अब मोबाइलको भर्जन त थाहा छ होला नि, एउटा पुरानो भर्जन हुन्छ जस्तै एन्ड्रोइड 6.1 भयो, अहिले 9, 10 कति पुगेको छ। 9 भर्जन भयो, त्यसपछि 10 भयो होइन? एउटा भर्जनबाट अर्को भर्जनमा जाँदाखेरि के हुन्छ त? के हो भर्जन भनेको भन्दाखेरि पुरानोमा भएको कुराहरू केही हट्छ, केही नयाँ आउँछ अथवा केही पुरानो भएको नराम्रो कुरा चाहिँ चेन्ज भएर राम्रो हुन्छ। त्यसलाई भर्जन भन्छ नि त। पहिलेको एउटा भर्जन थियो, एउटा स्टेटमा थियो, अहिले नयाँ भर्जनमा गयो। भनेको चाहिँ के भयो भन्दाखेरि केही नयाँ कुरा आयो, केही पुरानो कुरा चेन्ज भयो, केही पुरानो कुरा हटाइयो, है? अब तिमीहरू यहाँ आइरहेको छौ, धेरैजना जस्तो ल प्रोग्रामिङ गर्छौ, त्यही प्रोग्रामिङ गर्छौ भनेरै आइरहेछ नि त यो गिटको वर्कसपमा होइन? तिमीहरूले चाहिँ सफ्टवेयरहरू लेख्नुपर्छ, सबैलाई थाहा छ त, ठिक छ? तिमीहरूले सफ्टवेयरहरू लेख्नुपर्छ, सफ्टवेयरहरू लेख्दाखेरि अब सफ्टवेयर कसरी बन्छ त भन्दाखेरि डिफ्रेन्ट फाइलमा कोडहरू लेखिन्छ, यतिसम्म बेसिक नलेज चाहिँ थाहा छ भन्ने एज्युम गर्छु है म। डिफ्रेन्ट फाइलहरूमा लेखिन्छ होइन? अब तिमीहरूले सफ्टवेयर लेख्दाखेरि चाहिँ यो सबै फाइल मिलेर चाहिँ एउटा सफ्टवेयर बनेको हुन्छ भनेर एज्युम गर्ने क्या यसलाई, होइन? अनि तिमीहरूको सफ्टवेयरको पनि भर्जन हुन्छ भनेपछि त्यो एउटा फाइलहरू सबै फाइल मिलेर एउटा स्टेटमा छ। जस्तै यो भयो, होइन? यो एउटा यहाँ फाइल 1 छ, फाइल 2 छ, फाइल 3 छ, फाइल 4 छ, यो एउटा स्टेट भयो, ठिक छ? यो एउटा भर्जन भनिदिएँ मैले भने। अब भर्जन 2 भनेको के भन्छु त भन्दाखेरि एउटा फाइल 1 लाई हरियो भनेको मैले चेन्ज गरिदिएँ अरे अथवा एड गरेकोलाई चाहिँ म हरियो बनाइदिएको छ यहाँनिर। भनेको फाइल 1 चाहिँ मैले मोडिफाई गरेँ यहाँबाट, होइन? एउटा फाइल 5 भन्ने एउटा नयाँ फाइल एड गरेँ अरे। यो अगाडि एउटा मेरो स्टेट थियो नि त मेरो मेरो सफ्टवेयरको मेरो फाइलहरूको एउटा स्टेटमा थियो है, 4 वटा फाइल थियो। अब यहाँ एउटा अलिकति मोडिफाई गरिदिएँ मैले, एउटा केही फिचर थपेँ अरे यसमा होइन? एउटा नयाँ फाइलै बनाइदिएँ। अनि पुरानो चाहिँ नचाहिने जस्तो भयो। पुरानो फिचरहरू चाहिँ डिलिट गरिदिएँ अरे, होइन? अब म यसलाई भर्जन 2 भन्छु कि। यसलाई मैले भर्जन 2 भने। भनेपछि के भयो भन्दाखेरि अब भर्जनको बारेमा सबैले बुझ्छ होला है। यो एउटा भर्जन 1 भयो, एउटा स्टेट भयो फाइलहरूको है। अनि यो चाहिँ एउटा के भयो भर्जन 2 भयो, होइन? यहाँसम्म क्लियर छ? भर्जनको बारेमा कसैलाई कन्फ्युजन छैन। अब म नामबाट क्लियर गर्न खोज्दैछु आजको लेक्चरै अब भर्जन कन्ट्रोल भएकोले भर्जन भनेको के हो थाहा हुनु जरुरी छ है। भर्जन भनेको के हो थाहा भइसकेपछि अब भर्जन कन्ट्रोल भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि अब डिफ्रेन्ट भर्जनहरू हुन्छ होइन? जस्तै अब मैले अब एउटा गरौँ तिमीहरू चाहिँ एउटा सफ्टवेयर बनाउँदैछ अरे। तिमीहरूलाई कसैले आएर ए भाइ ल मलाई एउटा ट्राभल एजेन्सीको सफ्टवेयर बनाइदेऊ भन्नुभयो अरे होइन? अब तिमीहरूले जोइन भइसकेको छौ, तिमीहरू पनि कम्प्युटर इन्जिनियरिङ अथवा इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल पढ्ने विद्यार्थी टक्क अब बनाउँछु भनेर आँट्यो अरे, खोज्यो अरे होइन? अब उनीहरूले के भन्नु अरे यस्तो एउटा फिचर हाल्दै भन्नु अरे एउटा कुनै होइन? तिमीहरूले चाहिँ एउटा बनाइसकेको थियो, अब भाइ यस्तो नयाँ फिचर पनि हालिदेऊ न भन्नुभयो अरे। अनि तिमीहरूले कोड गर्यो अनि हालिदियो अरे। सपोज हाल्दा चाहिँ यस्तै फाइलहरू थियो, 10 वटा फाइलमा चेन्ज गर्नु पर्यो अरे तिमीहरूले। नयाँ फिचर एड गर्नको लागि चाहिँ 10 वटा फाइलमा गएर केही न केही चेन्ज गर्नु पर्यो। अब फेरि पछि आएर तिमीहरूले क्लाइन्टलाई देखायो, क्लाइन्टले आएर भन्यो भएन यो चाहिँ बरु पहिलेकै ठिक थियो, हामी पुरानै गरौँ होला भन्छ। अब तिमीहरूले भर्जन कन्ट्रोल युज नगर्ने भए के गर्नु पर्यो? फेरि अघि कुन कुन फाइलमा मैले एडिट गरेँ थाहा हुनु पर्यो। अनि त्यसलाई फेरि रिभर्स गर्नु पर्यो। गरेर नर्मली कन्ट्रोल जेड थिचेर पुरानै भर्जनमा जानु पर्यो। ठिक छ? कसको आवाज आइरहेको छ बन्द गरे? पुरानै भर्जनमा जानु पर्यो। त्यो गर्नको लागि चाहिँ अब हामीले म्यानुअली गरौँ भनेको चाहिँ के फाइललाई एडिट गरेँ मैले सबै याद हुनु पर्यो, होइन? अनि त्यो भर्जनमा जान सक्नु पर्यो नि त। त्यो डिफ्रेन्ट भर्जनहरू स्विच गर्नको लागि चाहिँ क्या मैले के चेन्ज गरेँ त? त्यो कसैले ट्र्याक गरिदियो भन्दा ठ्याक्क तैँले यो दिन यो गरेको थिइस् भाइ, तैँले अर्को दिन यो गरेको थिइस्, त्यस पछाडि यो गरेको थिइस् भनेर कसैले भनेर टक्क राखिदियो भने त मैले यो दिन गरेको ठाउँमा जाने डाइरेक्ट जम्प गर्न सक्यो नि त, होइन? डाइरेक्ट जम्प गर्न सक्यो। त्यसको लागि भर्जन कन्ट्रोल सिस्टम चाहिन्छ क्या, ठिक छ? अब भर्जन अब यहाँनिर चाहिँ निड्स फर भर्जन कन्ट्रोल सिस्टम किन चाहियो त? भर्जन कन्ट्रोल सिस्टम किन मलाई डिफ्रेन्ट भर्जनको चाहिँ मलाई कन्ट्रोल गर्न चाहिँ मलाई जरुरी छ त भन्दाखेरि भर्जन कन्ट्रोलले चाहिँ के गर्छ भनेको एउटा सफ्टवेयरमा के हुन्छ डिफ्रेन्ट फोल्डर्सहरू हुन्छ, डिफ्रेन्ट फाइलहरू हुन्छ। त्यसको हरेकचोटि स्टेट हिजो के थियो मैले ट्र्याक गर्न मन लागेपछि ट्र्याक गर्न सक्छु कि अनि म अगाडिको भर्जनमा जान सक्छु, म पछाडिको भर्जनमा जान सक्छु। त्यही भन्दैछ यो पोइन्टले चाहिँ त्यो स्न्यापसटहरू अब त्यसलाई एउटा स्न्यापसट भन्छ कि एउटा स्टेटको एउटा स्टेट के छ भनेर भन्दाखेरि त्यसलाई एउटा स्न्यापसट भनेर बुझौँ हामी अहिले, ठिक छ?
ठिक छ। अब यो मिम बुझ्छौ होला तिमीहरू एकचोटि हेर होइन। भर्जन कन्ट्रोल सिस्टम चाहिँ अब गिट एउटा यो पनि भर्जन कन्ट्रोल सिस्टमको एक्जाम्पल हो। सब भर्जन भनेको नि भर्जन कन्ट्रोलको सिस्टमको एक्जाम्पल हो। अनि तल चाहिँ अब डिफ्रेन्ट, अब जस्तै अहिले लास्टमा बुझाउँला फेरि, बुझ्नुले बुझिहाल्ला ठिक छ होइन। अब भर्जन कन्ट्रोल सिस्टम चाहिँ सेन्ट्रलाइज र डिसेन्ट्रलाइज भन्ने हुन्छ क्या। सेन्ट्रलाइज भर्जन कन्ट्रोल सिस्टम भनेको चाहिँ जस्तै फेसबुकको कोड इमेजिन गर है, एउटा सबैजना 1000जना डेभलोपर छ अरे फेसबुकको, डिफ्रेन्ट कन्ट्रीमा छ अरे होइन। अब उनीहरूले एउटै कोडमा कन्ट्रिब्युट गरिरहेको छन् अरे होइन। अब एउटा कोड छ मेन कोड, उनीहरूले अपडेट गर्दाखेरि यहाँ कहिले काहीँ युआई चेन्ज हुन्छ नि, अर्कै कलरको डिफ्रेन्ट युआई, पहिले अर्कै थियो अहिले अर्कै थियो, उनीहरूले डिफ्रेन्ट चेन्जहरू गर्छन्। त्यो चेन्ज गर्नको लागि एउटा कोड चाहिँ छुट्टै राखेको हुन्छ, एउटा छुट्टै कम्प्युटरमा सबैले एक्सेस पाउने ठाउँमा राखेको हुन्छ है त्यो कोडलाई। अब त्योसँग कसरी इन्टरेक्ट गर्ने त्यो बेसिसमा डिभाइड गरेको क्या यो भर्जन कन्ट्रोल सेन्ट्रलाइज र डिसेन्ट्रलाइज भनेको चाहिँ। जस्तै रिमोट भनेको अब सर्भरमा एउटा सबैले भेट्ने ठाउँमा इन्टरनेटबाट एक्सेस भएको ठाउँमा एउटा कोड राखो अनि सबैले एक्सेस गरिरहेको छ। अब सेन्ट्रलाइज भनेको चाहिँ कस्तो भने म चेन्ज गर्न खोज्दैछु भने जस्तै यो एउटा सर्भर रिपोजिटरी भयो, यहाँ एउटा जस्तै एक्जाम्पल फेसबुकको कोड छ, यो सबै सिस्टम ए र सिस्टम बी चाहिँ फेसबुकका डेभलोपरहरू हुन् होइन, उनीहरूले यो कोड छ सबैले चलाइरहेको छ फेसबुक। यहाँ चेन्ज गर भने हामी सबैले ब्राउजरमा चलाउने अथवा एपमा देखिनेमा चेन्ज हुन्छ अरे। उनीहरूले कसरी इन्टरेक्ट गर्छ यसो भन्दा एउटा कुनै नयाँ चेन्ज ल्याउँछ अनि यहाँ चेन्ज कमिट भनेको कमिट सेभ गर्नु है, कमिट भनेको चाहिँ उसले गर्छ चेन्ज अनि त्यसलाई सेभ गर्नु। सेन्ट्रलाइजमा चाहिँ के हुन्छ भने म अलिकति चेन्ज गर्ने बित्तिकै यहीँनिर जुन रिमोटमा सर्भर छ सबैले इन्टरनेटमा एक्सेस हुने ठाउँमा एउटा कोड राखेको छ त्यसैमा चेन्ज भइहाल्छ क्या, सेभ चाहिँ डाइरेक्ट गर त्यहीँ हुन्छ होइन। अलिकति गाह्रो के हुन्छ भने हरेक अपरेसनको लागि इन्टरनेट चाहिन्छ क्या, अलिकति केही गर सबै कोड यहीँ छ, अलिकति केही गर सेभ फेरि यहीँ गर्ने, अलिकति केही गर फेरि सेभ यहीँ गर्ने, यसले पनि यहीँ सेभ गर्छ, त्यो चाहिँ सेन्ट्रलाइज भयो। डिसेन्ट्रलाइजमा चाहिँ के हुन्छ भने यो मेन फेसबुकको कोड भयो भने अब यसको कपी जुन छ, यसको एउटा क्लोन जुन छ, एउटा कपी र क्लोन भनेको कपी हो सबैलाई थाहा छ है, क्लोन भनेको कपी, यसको क्लोन अथवा कपी चाहिँ म आफ्नो कम्प्युटरमा राख्छु है, आफ्नो कम्प्युटरमा राख्छु अनि म चाहिएको बेला ती चेन्ज गर्छु, ती मोडिफाई गर्छु अनि आफ्नो चेन्ज कम्प्लिट भएपछि यहाँ सेभ पनि गरिरहेको हुन्छ डिफ्रेन्ट स्टेटहरू अनि आफ्नो एउटा चेन्ज चाहिँ कम्प्लिट भएपछि पुस गर्छु भनेको चाहिँ म यहाँ सर्भरमा रिमोट जुन इन्टरनेटको एक्सेस हुने ठाउँमा एउटा कोड छ त्यसलाई चाहिँ कति बेर एक्सेस गर्छु भने लास्टमा आफूले गरेको चेन्ज कम्प्लिट भएपछि पुस र पुलबाट इन्टरेक्सन गर्छु भने यहाँ चाहिँ हरेक चेन्ज गर्ने बित्तिकै कमिट चाहिँ डाइरेक्ट रिमोटमा अथवा इन्टरनेटको एक्सेस भएको ठाउँमा सबैले हरेक देशमा भएको डेभलोपरहरूले एक्सेस हुने ठाउँमा कोड राखेको हुन्छ ल त्यहाँनिर चाहिँ हरेकचोटि धेरै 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 एक्सेस गर्नुपर्छ क्या। यहाँनिर चाहिँ क्लोन आफैमा हुन्छ, हामीले त्यहीसँग इन्टरेक्ट गर्ने अनि फाइनलमा मात्रै यो सर्भरमा चेन्ज आउँछ क्या। यसरी गर्दा सजिलो हुन्छ। गिट चाहिँ डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टम हो। गिट भन्दा अगाडि चाहिँ यो हुन्थ्यो अरे भन्ने सुनेको, हाम्रो पालामा त यही हो, अब सधैँभरि यही हो। अब आजको हामीले मेन टपिक, आज हामीले यहाँबाट मेन बुझेर जाने भनेको चाहिँ यहाँ जे छ त्यो है। यहाँ जे छ त्यो भन्दा यहाँ जे छ त्यो हामीले होल 4 दिनको वर्कसपमा बुझ्ने हो। आज हामीले कति सजिलो होला यति मात्रै बुझ्ने हो क्या, गिट एड गिट कमिट अनि यो 3टा स्टेजको बारेमा मात्रै हेर्छौँ। अरू छैन भनेर बुझ, ठिक छ। अहिले यो अरू तिम्रो पछिको लेक्चरहरूमा सबै यो गिटको वर्कसपभरि हामीले गर्ने चाहिँ मेनली यति नै हो भनेर बुझ्दा हुन्छ। अब आज हामीले मेन बुझेर जाने चाहिँ यति नै भनेर बुझ है त। वर्किङ ट्री भनेको के हो, इन्डेक्सिङ एरिया भनेको के हो, यो लोकल ब्रान्च भनेको के हो, अथवा यो लोकल ब्रान्चलाई अब्जेक्ट डेटाबेस पनि भन्छ है, ठिक छ। लोकल ब्रान्चलाई के पनि भन्ने अरे अब्जेक्ट डेटाबेस पनि भन्छ। यहाँसम्म क्लियर छ नि है। अनि चाहिँ अब आज अघिसम्म हामीले भर्जन कन्ट्रोल भनेको के हो बुझ्यौँ होइन। अघिसम्म भर्जन कन्ट्रोल भनेको के हो, सेन्ट्रलाइज भन्ने कुरा नि हुँदो रहेछ। अनि के अरे गिट चाहिँ डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टम रहेछ। सेन्ट्रलाइज भन्दा धेरै एप्लिकेसनमा चाहिँ यो डिस्ट्रिब्युटेड राम्रो, त्यसमा बुझ्यौँ। भर्जन कन्ट्रोल किन चाहियो, हामीलाई डिफ्रेन्ट चेन्जहरू डिफ्रेन्ट टाइम अनुसारको चेन्जहरू हामीलाई ट्र्याक गर्नु छ, हामीलाई ब्याक पनि जानु छ कहिले होइन। अनि त्यस्तो कुराहरू गर्नको लागि मैले के चेन्ज गरेर थाहा हुनु छ, अनि अथवा कोलाबोरेसन गर्नु छ, मैले कोलाबोरेसन पनि गर्नु छ, कसले के गर्नु पनि थाहा हुनु छ। अब त्यस्तो ठुलो प्रोजेक्टमा त्यही भएर गिट चाहियो, ठिक छ। अब हामी चाहिँ गिटको बारेमा बुझ्दैछौँ, भर्जन कन्ट्रोल त्यो कारणले चाहियो। अब चाहिँ स्पेसिफिकली हामी गिट भन्ने चाहिँ एउटा भर्जन कन्ट्रोल गर्न चाहिने सफ्टवेयर हो। गिट भनेको के हो, सफ्टवेयर हो होइन। त्यसलाई इन्स्टल गर्नुपर्छ, सबैले गरेर आएको बेला त्यतिसम्म थाहा छ। गिटले के गर्छ, हाम्रो चेन्जहरूलाई ट्र्याक गर्छ होइन। गिटले के गर्छ अरे हाम्रो चेन्जहरूलाई ट्र्याक गर्छ। अब तिमीहरू इमेजिन के गर भन्दाखेरि सफ्टवेयर लेख्दैछ, एउटा फोल्डर बनायो, त्यो फोल्डरभित्र तिमीहरूले डिफ्रेन्ट फाइलहरू राख्छौ, त्यो चाहिँ तिमीहरूको सफ्टवेयर हुनेवाला छ होइन। तिमीहरूले टक्क त्यो फोल्डर खोल्दाखेरि के फाइल्स अथवा के फोल्डरहरू देख्छौ नि त्यसलाई वर्किङ ट्री भन्छ। तिमीहरूले के देख्छौ त हार्ड डिस्कमा त्यसलाई वर्किङ ट्री भन्छ। अब तिमीलाई चेन्जहरू ट्र्याक गर्नुपर्छ भन्दैछु म। चेन्ज भनेको अगाडि के गरे अब त्यो पछाडि थाहा हुनु पर्यो भन्दैछु। त्यो सबै कुरा थाहा हुनको लागि कहीँ त राख्नु पर्यो नि, स्टोर त गरेको हुनु पर्यो नि। त्यो स्टोर कसले गर्छ भन्दा गिटले गर्छ होइन। अब त्यो स्टोर गर भनेर हामीले भनिदिनुपर्छ त्यसलाई, ल
स्टोर गर्न थाल भनेर हामीले पनि भनिदिनुपर्छ अनि स्टोर अरू पनि हेल्प गर्नुपर्छ त्यसलाई कतिखेर अब स्टोर गर्ने बेला भयो यो अहिलेको स्टेट स्टोर गर भनिदिनु पर्यो होइन अनि उसले के गर्छ ल अहिलेको स्टोर यो टाइममा भएको छ के म्यासेज लेखेर स्टोर गरौँ भनेर पनि सोध्छ त्यो म्यासेज लेखेर स्टोर गर पछि म फेरि यो स्टेटमा आउन सक्छु भनेर त्यो पनि भनिदिनु पर्यो ठिक छ वर्किङ ट्री भनेर चाहिँ के बुझ्छ भन्दा तिमीहरूले एउटा कोड अथवा सफ्टवेयर भनेको के हो तिमीहरूको पिक्चर एउटा फोल्डर अथवा फोल्डरभित्र फाइल्सहरू छ त्यो वर्किङ ट्री भनेको तिमीहरूले त्यो फोल्डर खोल्दाखेरि फाइल्स अहिले म इक्जाम्पल पनि देखाउँला है फाइल्स फोल्डरहरू के देख्छौ त्यो सबै चाहिँ केमा पर्छ वर्किङ ट्रीमा पर्छ त्यो सबै वर्किङ ट्रीमा पर्छ तिमीहरूले गिट युज गर्दा चाहिँ के बन्छ भन्दाखेरि गिट युज गर्दा यतापट्टिको नहेर्ने भनेको छु अहिले मैले गिट युज गर्दा तिमीहरूले यो दुईटा कुरा बनाउँछ एउटा स्टेजिङ एरिया बनाउँछ एउटा लोकल ब्रान्च बनाउँछ यो दुईटाले के गर्छ भन्दाखेरि तिमीहरूको त्यो प्रिभियस चेन्जहरू पनि स्टोर त गर्नु पर्यो नि जान मिल्छ भने काहीँ न काहीँ त राखेको हुनु पर्यो छँदै छैन भने कसरी जान मिल्छ अगाडि काहीँ न काहीँ त राखेको हुनु पर्यो नि त्यही भएर त्यो गिट इनिट भन्ने एउटा कमान्ड हुन्छ म चाहिँ यो कोडलाई यो कोड बेसलाई यो फोल्डरलाई चाहिँ अब गिटले ट्र्याक गर्न खोज्दैछु मेरो चेन्जहरू चाहिँ तैँले स्टोर गर्नुपर्छ भनेर तिमीले भन्छौ त्यसले उसले दुईटा कुरा बनाइदिन्छ एउटा स्टेजिङ एरिया बनाइदिन्छ एउटा लोकल ब्रान्च भन्ने बनाइदिन्छ यसलाई अब्जेक्ट स्टोर भनेर बनाइदिन्छ तिमीहरूको डाटाहरू यहाँ स्टोर हुन्छ होइन तिमीहरूले केही गर्यो अब सेभ गर भनिदिन्छौ कमिटहरू यहाँ स्टोर हुन्छ अब यो स्टेजिङ एरियाको बारेमा अलिकति भन्छु है त तिमीहरू आजको मेन मन्त्र के हो भने तिमीहरू फाइल मोडिफाई गर्छौ के गर्छौ तिम्रो एउटा कोड छ अरे एउटा सुरुमै लेखिसकेको छ अरे एउटा कोड एक दुईवटा फाइल छ त्यति भनेर बुझ तिमीहरू के गर्छौ त्यो फाइल अलिकति मोडिफाई गर्छौ मोडिफाई गरेपछि के गर्छौ भन्दाखेरि एड गर्छौ एड गर्नुको मतलब के भन्दा वर्किङ ट्री हुन्छ तिमीहरूले देखिने फोल्डर अथवा फाइलको स्ट्रक्चर चाहिँ वर्किङ ट्री हो त मैले भनिसकेँ अब एड गर्नुको मतलब चाहिँ के भन्दाखेरि अब म सेभ गर्न खोज्दैछु अब नेक्स्ट स्न्यापसट नेक्स्ट स्टेजमा चाहिँ नेक्स्ट स्टेटमा आउन फिर्ता आउने गरी एउटा कुनै स्टेट फेरि बनाएर सेभ गर्दैछु क्या यो स्टेट चाहिँ रिमेम्बर गरेँ भनेर अब नेक्स्ट स्न्यापसट अथवा नेक्स्ट स्टेटमा चाहिँ के कुराहरू चाहिँ कुन कुन एडिट मैले अहिले धेरैवटा 10वटा फाइल एडिट गरेँ अरे 20वटा छ 10वटा एडिट गरेँ अरे यहाँ मध्ये कुन चेन्जहरू चाहिँ म सेभ गर्न चाहन्छु भनेर त्यो गर्न एड गर्ने जस्तै 10वटा एडिट गरेँ तर मलाई 5वटा मात्रै नेक्स्ट स्क्रिनसटमा हाल्नु छ नेक्स्ट स्न्यापसटमा हाल्नु छ होइन नेक्स्ट स्टेट सेभ गर्दाखेरि अब 5वटा फाइललाई चाहिँ मैले सेभ गर्नु छ भने चाहिँ म के गर्छु एड गर्छु 10वटा चेन्ज गरेँ 5वटा मात्रै एड गरेँ ठिक छ 10वटा चेन्ज गरेँ 5वटा मात्रै एड गरेँ त्यस पछाडि के भयो त इन्डेक्सिङ एरियामा गयो अनि गिट कमिट भनेको चाहिँ अब्जेक्ट डेटाबेस जुन छ गिटले ट्र्याक गरिरहेको छ डेटाबेस के हो डेटाबेसमा डेटा स्टोर हुन्छ अघि मैले भने ट्र्याक गर्नुपर्छ भने अगाडिको इन्फर्मेसन पनि काहीँ न काहीँ त स्टोर गरेको हुनु पर्यो त्यो चाहिँ यो लोकल ब्रान्च अथवा अब्जेक्ट डाटा स्टोर अथवा डाटाबेस यहाँ स्टोर हुन्छ त्यो चाहिँ कहाँ बन्छ अहिले म भन्छु गिट इनिट गर्दाखेरि काहीँ न काहीँ एउटा तोक दिन्छ अब तैँले गरेको डिफ्रेन्ट स्टेजहरू चाहिँ स्टेटहरू ट्र्याक गर्न चाहिँ म एउटा अब्जेक्ट डाटाबेस बनाइदिन्छु त्यो कहाँ बन्छ पनि देखाउँछु अहिले म त्यो बन्छ अनि एड गऱ्यो भने नेक्स्ट स्न्यापसट नेक्स्ट स्क्रिनसट नेक्स्ट कमिट त्यो भन्दा नि हुन्छ होइन त्यसमा के सेभ हुनेवाला छ मैले धेरैवटा चेन्ज गरेँ तर अलिकति मात्रै चाहिँ नेक्स्ट स्क्रिनसट अथवा स्न्यापसटमा मैले सेभ गर्नु छ भने अब इन्डेक्सिङ एरियामा हाल्छु मैले 5वटा फाइल इन्डेक्सिङ एरियामा हालेँ अरे अब म के गर्छु त्यसलाई चाहिँ अब्जेक्ट डेटाबेस अब चाहिँ त्यसलाई म भरे रिभर्स पनि आउन मिल्ने गरी सेभ गर्छु अरे भरे म त्यसलाई भर्जन कन्ट्रोलले सेभ गरोस् भरे ट्र्याक गर्न मिलोस् त्यसलाई चाहिँ म के गर्छु गिट कमिट गर्छु गिट कमिट गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि इन्डेक्सिङ एरियामा मैले जुन एड गरेँ त्यो सबै चाहिँ के हुन्छ अब एउटा कमिट बनेर लोकल अब्जेक्ट स्टोरमा सेभ टु डेटाबेस भनेर बुझ्दा हुन्छ कमिट भनेको के अरे सेभ टु डेटाबेस भनेर बुझ्दा हुन्छ गिट कमिटले के भन्छ गिट मैले गरेको चेन्ज चाहिँ लोकल डेटाबेसमा सेभ गर्दै म्यासेज यो हो भरेमा जतिखेर पनि आउन सक्छ ठिक छ यहाँसम्म कन्फ्युजन छैन होला वर्किङ भनेको तिमीहरूले देखिने तिमीहरूको मेन मन्त्र के अरे तिमीहरू वर्किङ ट्रीलाई चेन्ज गर्छौ मोडिफाई गर्छौ त्यो मोडिफाई मध्ये नेक्स्ट स्क्रिनसटमा के चाहिँ तिमीहरूलाई सेभ गर्न मन छ त्यो चाहिँ गिट एड गरेर एक कमान्ड हो गिट एड गरेर इन्डेक्स एरियामा जान्छ त्यो गरिसके पछाडि गिट कमिट गरेपछि के गर्छ उसले पछि पनि आउने गरी एउटा कमिट बनाइदिन्छ अनि त्यस पछाडि हामी आउन मिल्छ अलिक अझै पछि क्लियर हुन्छ यहाँसम्म यति कुरा अलिअलि बुझ्यो होला नि ठिक छ होइन यही भनेको छ गिटको वर्कफ्लो तिमीहरूले के गर्छौ भन्दा तिमीहरू वर्किङ ट्रीलाई मोडिफाई गर्छौ होइन तिमीहरू सेलेक्टिभली सेलेक्ट गरेर कुनलाई चाहिँ स्टेज एरियामा लाने हो त्यसलाई सेलेक्ट गरेर स्टेज एरियामा लान्छौ त्यस पछाडि तिमीहरू स्टेज एरियामा भएको चाहिँ कमिट गर्छौ तिमीहरूलाई कमिट गर्ने बेलामा मतलब छैन वर्किङ ट्रीमा के छ भनेर वर्किङ ट्रीमा अरू 5वटा फाइल पनि मोडिफाई गरेको थियो तर एड गर्ने बेलामा हामीले अरू 5वटा जुन मन लागेको छ त्यसलाई मात्रै स्टेजिङ एरियामा हाल्यो नि त कमिटलाई यो मात्रै मतलब छ क्या स्टेजिङ एरियामा के छ त्यहाँ मध्ये पनि सेलेक्टिभली कमिट गर्न मिल्छ ठिक छ यहाँसम्म कुरा क्लियर छ होला है गिटको वर्कफ्लो भनेको चाहिँ के हो भन्दाखेरि अघि मैले भनिसकेको वर्किङ ट्रीलाई मोडिफाई गर्छौ सेलेक्टिभली स्टेज गर्छौ अनि कमिट गर्ने बेलामा चाहिँ त्यहाँबाट पनि सेलेक्टिभली गर्दा हुन्छ धेरै जस्तो हाम्रो एप्लिकेसन साँच्चै भयो जति स्टेजिङ एरियामा एड गरेको चाहिँ हामी कमिट गर्छौँ कसैलाई केही क्वेसन छ भने सोध्दा हुन्छ है
इन्डेक्सिङ एरिया र यो अब्जेक्ट डाटाबेस भनेर मैले लोकल ब्रान्चहरूको बारेमा भनिसकेँ। त्यो भन्यो त्यति सुनेकै थियो होला। कति अन्दाजै भएन, खतरा एक बुझेको थियो। 1-2 मिनट अगाडि गयो कि 2-3 मिनट अगाडि गयो त्यस्तो धेरै बसेन। यसमा फेरि एकचोटि सर भनिदिन्छु है त, हामी चेन्जहरू गर्दाखेरि चाहिँ वर्किङ ट्रीमा चेन्ज गर्छौँ। वर्किङ ट्री हामीले त्यो यहाँनिर हेर्दाखेरि फोल्डर अथवा केही विन्डोजमा भ्यू देखिँदाखेरि फाइलहरू देखाउँछ, फोल्डरहरू लिस्ट गर्छ नि, त्यो देखिने वर्किङ ट्री हो। इन्डेक्स र लोकल ब्रान्च अथवा अब्जेक्ट डेटाबेस चाहिँ हामीले गिटले बनाइदिन्छ। इन्डेक्स र यो चाहिँ के अरे डेटा स्टोर गर्न, चेन्जहरू स्टोर गर्न, यो दुईटा चाहिँ कसले बनाइदिन्छ? गिटले बनाइदिन्छ। हामी चेन्ज वर्किङ ट्रीमा गर्छौँ। त्यस पछाडि वर्किङ ट्रीमा चेन्ज गरेकोलाई चाहिँ अब अर्को स्न्यापसटसँग कन्फिडेन्स हुनु पर्यो। स्न्यापसट भनेको के हो भनेर चाहिँ तिमीहरूले बुझेको हुनु पर्यो। स्न्यापसट भनेको चाहिँ स्टेटको, अहिलेको स्टेटलाई चाहिँ यो स्टेट ख्याचाक पार्दैन क्या, स्क्रिनसट लिए जस्तो क्या। अहिलेको स्टेट सबै प्रिजर्भ गर्छ अनि त्यसलाई स्टोर गर्छ। अहिले यो टाइममा यो मोमेन्टमा चाहिँ तेरो प्रोजेक्ट हरेक फाइल, तेरो यो फोल्डर यहाँ छ, यहाँ छ, यहाँ छ, यसमा यो छ, त्यसलाई चाहिँ स्टेट भन्छ है, ठिक छ। त्यसलाई चाहिँ स्टेट भन्छ। वर्किङ ट्रीमा मैले मोडिफाई गर्छु अनि के चाहिँ नेक्स्ट स्न्यापसटमा हाल्ने, नेक्स्ट स्टेटमा हाल्ने भनेर म एड गर्छु। त्यो एड गरेको कुराहरू चाहिँ इन्डेक्सिङ एरियामा बसेको हुन्छ। यो कसले बनाइदिन्छ? गिटले बनाइदिन्छ। कहाँ बनाउँछ भनेर तिमीहरूकै कम्प्युटरमा कतै बनाउँछ। अहिले म भन्छु कहाँ बनाउँछ भनेर, तिमीहरूकै कम्प्युटरमा कतै बनाउँछ। त्यस पछाडि तिमीहरूले त्यस पछाडि वर्किङ ट्री भनेको चाहिँ तिमीहरूले मोडिफाई गर्ने ठाउँ। त्यस पछाडि वर्किङ ट्री भनेको तिमीहरूले मोडिफाई गर्ने ठाउँ भयो। त्यस पछाडि तिमीहरूले त्यहाँमध्ये चाहिँ सेलेक्ट गरेर अर्को नेक्स्ट स्न्यापसटमा के जाने भनेर यहाँ हाल्छौ। त्यस पछाडि त्यो चेन्जहरूलाई चाहिँ ल अब यो चाहिँ म आउन सक्छु, यसलाई चाहिँ एउटा कमिट बनाएर स्टोर गर भनेर चाहिँ अब्जेक्ट डेटाबेस अथवा लोकल ब्रान्चमा सेभ गर्छौ। यति नै छ यहाँनिर। गिटको वर्कफ्लो भनेको तिमीहरू वर्किङ ट्रीलाई मोडिफाई गर्छौ। त्यस पछाडि त्यहाँमध्ये सेलेक्ट गरेर तिमीहरू के गर्छौ, के गर्ने भनेर सेलेक्ट गर्छौ, त्यसलाई कमिटमा हाल्छौ। त्यही कुरा हो है, यो अघि उतै भनेको कुरा हो। त्यही भएर कसैलाई केही क्वेसन छ भने अझ यो बुझ्न जरुरी छ है। वर्किङ ट्री, इन्डेक्सिङ एरिया, लोकल ब्रान्च अथवा अब्जेक्ट डेटाबेस, यो बुझ्न जरुरी छ। लोकल ब्रान्चमा ल ठिक छ है। लोकल ब्रान्चमा किन हालिन्छ? लोकल ब्रान्चलाई मैले भने अब्जेक्ट डेटाबेस जसरी मान्ने है। लोकल ब्रान्च किन हालिन्छ भन्दा वर्किङ ट्री, यो सुरुमा तिमीहरूको फोल्डर जे देखिन्छ, तिमीहरूले गिटै युज गरेन भने यति मात्रै हुन्छ तिमीहरूको वर्किङ ट्री। तिमीहरू के गर्छौ? वर्किङ ट्री हुन्छ, तिमीहरू आउँछौ एउटा फाइललाई मोडिफाई गर्छौ अनि 10वटा फाइललाई मोडिफाई गर्यो अरे वर्किङ ट्री मात्रै छ, यता केही पनि छैन भने अब तिमीहरूलाई त्यो पुरानो स्टेटमा जानु पर्यो। 10वटा फाइल एडिट गर्यो, त्यो एडिट नभएको अगाडिको भर्जनमा जानु पर्यो, अगाडिको स्टेटमा जानु पर्यो भने तिमीहरू के गर्छौ? यो केही छैन, ल भाइ खोज अब 10वटा फाइल कुन एडिट गरे, सबैलाई ब्याक गर, बिर्सिन्छ कुन चाहिँ कतिखेर एडिट गरेको भनेर। अब के गर्ने त? छैन, तिमीहरूको अगाडिको स्टेट गयो। ल इन्डेक्सिङ एरिया, तिमीहरू वर्किङ ट्री भनेको चाहिँ तिमीहरूले सुनिरहने, तिमीहरू वर्किङ ट्री भनेको तिमीहरूले सुरुमा कम्प्युटरमा चाहिँ ल तिमीहरूले गिटले ट्र्याक गरेको छैन भने वर्किङ ट्री मात्रै हुन्छ। गिटले ट्र्याक गरेको छैन भने वर्किङ ट्री मात्रै हुन्छ। तिमीहरू आउँछौ, 10वटा फाइल एडिट गर्छौ अनि अर्को भर्जनमा गयो, अर्को स्टेटमा गयो, अब फेरि पछाडि आउनु पर्यो भने त आफैले हातले एडिट गर्नु पर्यो नि त। त्यो गर्नको लागि तिमीहरूले अब लोकल ब्रान्च जुन छ त्यहाँनिर चाहिँ सेभ गर्नुपर्ने हुन्छ क्या। अब यहाँ एडिट गरेँ मैले भने चाहिँ मैले हरेकचोटि मैले एडिट गरेको सबैचोटि एउटै स्न्यापसटमा हाल्नुपर्छ भन्ने छैन नि। जस्तै म मोबाइल कम्पनी हो, मेरो एउटा भर्जन छ 7.01 छ अरे, म रिसर्च गर्दैछु क्या के एड गर्न मिल्छ भनेर। मैले पुरै कम्प्युटर साइन्टिस्टहरू धेरैजना रिसर्च गरिरहेको छन्, सबैजना यो प्रपोज गरे, उनीहरूले गरिरहेको छन्। वर्किङ ट्रीमा के गरिरहेको छन्? उनीहरूले मोडिफाई गरिरहेको छन्। काम गर्ने ठाउँमा चाहिँ उनीहरूले मोडिफाई गरिरहेको छन्। तर नेक्स्ट भर्जन आयो, नेक्स्ट भर्जनमा त्यहाँमध्येको सबै हाल्नुपर्छ भन्ने छ र यहाँ चेन्ज गरे जति पहिलेकोमा मोडिफाई गरेर सबै हाल्नुपर्छ भन्ने छ र त्यहाँमध्ये पनि अब नेक्स्ट भर्जनमा चाहिँ म यो हाल्न चाहन्छु, यो चाहिँ अलिकति पुगेन, यो चाहिँ नेक्स्ट भर्जनमा हुन्छ भनेर पनि त हुनसक्छ नि त। अब त्यो के चाहिँ हाल्न मन छ त मलाई त्यो नेक्स्ट भर्जनमा, त्यो चाहिँ के गर्छु म? इन्डेक्सिङ एरियामा हालेर नेक्स्ट भर्जनमा हाल्ने क्या। के हाल्न मन छ त्यो यहाँ हालेर। अब मैले यहाँ मात्रै भएको भए सबैलाई सेलेक्टिभली गर्नु पर्थ्यो, एकचोटि इन्डेक्स एरियामा हाल्छु अनि त्यस पछाडि त्यहाँ कुन हाल्ने, यहाँ मध्येको मोडिफाई गरेको अथवा एड गरेको मध्ये कुन चाहिँ सेभ गर्ने, त्यो चाहिँ म केमा हाल्छु? इन्डेक्सिङ स्टेटमा हाल्छु। त्यहाँदेखि चाहिँ यो भनेको चाहिँ डेटाबेस भयो, चाहिँ स्टोर गरिरहेको छ क्या। तिमीहरूको हरेक फाइल तिमीहरूले हरेकचोटि चेन्ज गर्दा यहाँ यसको स्पेस बढिरहेको हुन्छ। 5 बाइट छ भने 10 बाइट, 15 बाइट, 20 बाइट, 25 बाइट भएको भए हुन्छ। किनभने यसले त सबै हरेक स्टेटलाई ट्र्याक गरिरहेको छ नि त। तिमीहरूलाई सजिलो बनाउनको लागि हामीले स्पेस चाहिँ गुमाइरहेको छौँ क्या। हामीले स्पेस दिएर हामीले ट्र्याक गरिरहेको छौँ। यसले चाहिँ के गरिरहेको छ? तिमीहरूको हरेक स्टेटलाई ट्र्याक गरिरहेको छ, यसले स्पेस खाइरहेको छ। ठिक छ, तिमीहरूले के गर्छौ? हरेक स्न्यापसट अनि फेरि यहाँनिर एड गर्छौ, फेरि इन्डेक्समा हाल्छौ के चाहिँ नेक्स्ट भर्जनमा चाहिँ होस् भनेर, अनि त्यो चाहिँ यहाँ हाल्छौ। यहाँ चाहिँ के गर्ने? नेक्स्ट भर्जनमा के होस्, यहाँनिर तिमीहरूले रिसर्च गर्छौ, एड गर्छौ। ठिक छ, नेक्स्ट भर्जनमा के होस् त्यो चाहिँ इन्डेक्समा हाल्छौ। त्यस पछाडि चाहिँ केमा जान्छ? त्यो डेटाबेसमा स्टोर गर्छौ। अनि भरे फिर्ता आउने बेलामा चाहिँ यहाँ हुन्छ, यहाँनिर स्टोर भएको हुन्छ। कमिट 1, कमिट 2, कमिट 3 यहाँ जाने भन्दाखेरि त्यसले के गरिदिन्छ? वर्किङ ट्रीलाई नै मोडिफाई गरिदिन्छ। अब त्यो भनेको गिटको तागत चाहिँ के भने वर्किङ ट्रीमा भएर तिमीहरूले ब्याक आउन खोज्यो भने त्यसको मिनिङ के हो भन्दाखेरि यहाँ डाटाबेसमा जे स्टोर भएको छ तिमीहरूको वर्किङ ट्रीलाई त्यही बनाउनु होइन, प्रिभियस चेन्जमा जानु भनेको त्यो गरिदिन्छ क्या गिटले। ल
अब क्लियर भयो होला है, ठिक छ। अब फाइलहरूको डिफ्रेन्ट स्टेट हुन्छ भन्दै थिएँ म अघि, फाइलहरूको डिफ्रेन्ट स्टेट हुन्छ, ठिक छ। तिमीहरूले ट्र्याक गरिरहेको छौ, गिटले काम गरिरहेको छ, फोल्डरहरू छ, फाइल्सहरू छ भने त्यसको स्टेटहरू हुन्छ। के स्टेटहरू हुन्छ भन्दाखेरि अनट्र्याक हुनसक्छ, गिटले ट्र्याक गर्न सुरु नै गरेको छैन होइन, गिटले ट्र्याक गर्न सुरु नै गरेको छैन, अनट्र्याक हुनसक्छ। मोडिफाइड भनेको अगाडिको स्न्यापसटमा थियो, योभन्दा अगाडिकोमा सेभ गरिसकेको छ एकचोटि, तर त्योभन्दा चाहिँ अहिले अलिकति के भयो, मोडिफाई गरिदिएँ मैले, त्योभन्दा चेन्ज गरेँ, त्यसलाई मोडिफाइड स्टेज भन्छ। अब मैले एड गरिसकेँ, नेक्स्ट भर्जनमा के हाल्ने हो त मैले छानेर एउटामा एड गरेको कुराहरू चाहिँ स्टेजमा हुन्छ होइन। त्यस पछाडि त्यसलाई म कमिट गर्छु, त्यो कमिट गरेपछि डेटाबेसमा सेभ हुन्छ, लोकल डेटाबेसमा सेभ हुन्छ, त्यसलाई चाहिँ कमिटेड भन्छ, ठिक छ। अब गिटको कमान्डहरू हुन्छ क्या, फाइलहरूलाई ट्र्याक गरिरहेको छु, गिटको कमान्डहरू हुन्छ। सुरुमा अब यहाँ के भइरहेको छ, यो पुरै खतरा कालो स्क्रिनमा भनेर बुझाउँछु, थाहा नहुनेहरूलाई म भनेको यो, म चाहिँ अहिले गिट वर्कसप 2021 भन्ने एउटा फोल्डरमा छु, त्यहाँ एउटा मेरो प्रोजेक्ट छ माई फर्स्ट रिपोजिटरी भनेर। रिपो भनेको चाहिँ त मैले गिट इनिट गर्दाखेरि एउटा त्यो डेटाबेस बनाउँछ क्या गिटले, मैले गिट इनिट गर्दाखेरि एउटा डेटाबेस बनाउँछु, त्यसलाई रिपो भन्छौँ क्या। त्यो ट्र्याक गर्नको लागि जुन डेटाबेस बनाउँछ नि, जुन डाटा स्टोर गर्ने ठाउँ बनाउँछ नि, त्यसलाई रिपो भन्छौँ। अब गिट स्ट्याटस भन्ने एउटा कमान्ड छ, मैले सुरुमै यो गिटले ट्र्याक गरिसकेको प्रोजेक्ट छ, मैले एक दुईवटा फाइल पनि एडिट गरिसकेको छु तिमीलाई देखाउनको लागि। गिट स्ट्याटस गर्दाखेरि चाहिँ कुन चाहिँ वर्किङ स्टेजमा छ, कुन मोडिफाई भयो, कुन चाहिँ स्टेजिङ छ, हौ त्यो देखाउनु छ क्या। गिट स्ट्याटस कमान्डले चाहिँ कुन कहाँ छ, अघि हामीले गरेको स्टेजै हो हेर्ने, त्यहाँनिर पिक्चरमा देखाइरहेको थियो, यहाँ फाइलहरू मध्ये देखाउँछ क्या। अब यो कमान्ड भयो, यो गिट स्ट्याटस गर्दा यो आउटपुट दियो, के भनेको छ, चेन्जेस टु बी कमिटेड। सुरुमा यसलाई चाहिँ कमिट गर्न बाँकी छ अरे भने यो स्टेजिङ एरियामा छ, हरे भनेको चाहिँ केमा छ, स्टेजिङ एरियामा छ। यहाँ के भनेको छ, चेन्ज नट स्टेज फर कमिट होइन, कमिटको लागि चाहिँ स्टेजै गरेको छैन, मोडिफाई मात्रै गरेको छ भने चाहिँ वर्किङ ट्री चाहिँ मोडिफाई भयो तर चेन्ज चाहिँ स्टेज गरेको छैन, यसले त्यो भनिरहेको छ। यसलाई चाहिँ गिटले ट्र्याक गर्न सुरु गरेकै छैन, त्यो भनिरहेको छ। यहाँनिर चाहिँ के भइरहेको छ अरे, गिटले ट्र्याक गर्न सुरु नै भएको छैन। यसरी गिट स्ट्याटस कमान्ड गिट स्ट्याटस भन्ने कमान्डले चाहिँ यो सबै आउटपुट दिन्छ। के भन्यो हामीलाई चाहिँ, त्यो अघिको फिगरमा कुन स्टेट, त्यहाँ फिगर पिक्चरियल रिप्रेजेन्टेसन जुन थियो त्यो चाहिँ यहाँ देखाइदिरहेको छ क्या। अनि स्टेज यो, मोडिफाई मात्रै गरेको यो, त्यस पछाडि के भएको छ, ट्र्याकै नगरेको यो। क्लियर छ होला यहाँसम्म, ठिक छ। यो पनि एउटा कमान्ड हो, हामीले युज गर्छौँ, ठिक छ। अब तिमीहरूले सुरुमा गिट डाउनलोड गर्यो, गिट इन्स्टल गर्यो भने चाहिँ त्यहाँ तिमीहरूले मिलाउनु पर्ने हुन्छ क्या। मैले अघि भने नि कमिटमा, कमिट भर्जन कन्ट्रोलले के ट्र्याक गरिरहेको हुन्छ, यो चेन्ज कसले गर्यो, कतिखेर गर्यो, त्यो पनि ट्र्याक गरिरहेको हुन्छ नि त। अब त्यो तिमीहरूले हरेकचोटि कमिट गर्दाखेरि चाहिँ त्यो ट्र्याक भइरहेको हुन्छ, कसले गर्यो होइन, त्यसको इमेल पनि ट्र्याक हुन्छ, अनि म्यासेज पनि ट्र्याक हुन्छ क्या। के म्यासेजमा चाहिँ के हो, त्यो चेन्जको नाम किन चेन्ज गर्यो भनेर। अब त्यो गर्नको लागि त गिटले त तिमीहरूले गिट चेन्ज भन्दै भयो, सपोज गिट स्टोर चेन्ज भन्दै भयो होइन, गिट स्टोर चेन्ज भन्दै भयो, उसले के गर्नु पर्यो भन्दाखेरि त्यो नाम पनि स्टोर गर्नु पर्यो, त्यो नाम र इमेल त काहीँ हुनु पर्यो नि त। त्यो सुरुमा गिटलाई तिमीहरूले भन्नुपर्ने हुन्छ क्या, यो मेरो नाम यो हो, मेरो इमेल यो हो, अनि अथवा यो कलरको सेटिङ भनेको। गिट कन्फिग भन्ने कमान्डले चाहिँ कन्फिगरेसन मिलाउने क्या, गिटको कन्फिगरेसन। गिटले कन्फिगर गर्दा तिमीहरूको नाम चाहियो, नाम यसरी एड गर्ने। ग्लोबल भनेको सेटिङ चाहिँ दुई खालको हुन्छ, कन्फिगरेसन चाहिँ एउटा पुरै कम्प्युटरभरिको लागि हुन्छ, एउटा प्रोजेक्ट गर्दैछ त्यसको प्रोजेक्टमा चाहिँ डिफ्रेन्ट सेटिङ पनि हाल्न मिल्छ, डिफ्रेन्ट प्रोजेक्टलाई डिफ्रेन्ट नेम पनि हाल्न मिल्छ, अनि नेमहरू चाहिँ ग्लोबली नै युज हुने भएकोले हामीले ग्लोबल कन्फिगरेसन चेन्ज गर्दैछौँ। गिट भनेको हाम्रो सफ्टवेयर भइहाल्यो, गिट कन्फिग भन्ने एउटा कमान्ड हो, हामीले चाहिँ ग्लोबल कन्फिगरेसनमा चाहिँ आफ्नो नाम चाहिँ हाल्दैछौँ त्यो भनेको होइन। अनि गिट कन्फिग ग्लोबल इमेल पनि हाल्ने, यो त्यही हो कमान्ड। यो कमान्ड चाहिँ थाहा हुनुपर्छ, त्यति नै हो, एकचोटि गरेपछि खासै गरिरहनु पर्दैन, सधैँभरि सजिलो कमान्ड छ होइन। अर्को कमान्ड आउँछ गिट इनिट भनेको। अब तिमीहरू एउटा प्रोजेक्टमा काम गर्न लाग्दैछौ होइन, तिमीहरूले प्रोजेक्टमा काम गर्न लाग्दैछौ, एउटा फोल्डर बनायो, अब सुरुदेखि नै तिमीलाई भर्जन कन्ट्रोल एड गर्नु छ, त्यसमा ट्र्याक गरोस् है भर्जन कन्ट्रोलले भन्ने भइरहेको छ होइन। यसलाई भर्जन कन्ट्रोलले ट्र्याक गरोस् भन्नको लागि त्यहाँ सुरुमा रिपोहरू बनाइदिनुपर्छ, स्टोर गर्ने ठाउँ बनाइदिनुपर्छ। यहाँ स्टोर होस् तेरो, मैले चाहिँ यसलाई गिटले ट्र्याक गर्दैछु भनेर उसलाई भन्नु पऱ्यो नि त, गिटले ट्र्याक गर भनेर भन्नु पऱ्यो नि होइन। गिटले ट्र्याक गर, हेलो नोइज आइरहेछ, आवाज गएको मैले, हेलो सुनिरहेको, ठिकै छ, ठिकै सुनिरहेछ। ओके। भनेपछि गिट इनिट भन्दा चाहिँ अब एउटा डेटाबेस बना, स्टोर गर्ने ठाउँ बना, अनि यसलाई चाहिँ ट्र्याक गर्न थाल, यो फोल्डरलाई चाहिँ ट्र्याक गर्न थाल, एउटा स्टोर गर्ने डेटाबेस पनि बना, ट्र्याक गर्न थाल, स्टोर गर्ने डेटाबेस बना। गिट इनिटको मिनिङ ट्र्याक गर्ने डेटाबेस बना, हरेक चेन्जलाई स्टोर गर्ने ठाउँ बना एउटा होइन, अनि यसलाई ट्र्याक गर्न थाल भनिरहेको छ। गिट इनिट गर्दाखेरि के आयो त आउटपुट भन्दाखेरि, इनिसियलाइज एम्प्टी गेट रिपोजिटरी, गिट रिपोजिटरी बनाएँ एम्प्टी। गिट रिपोजिटरी भनेको मैले के भने, रिपोजिटरी भनेको एउटा फोल्डर हो जहाँ चाहिँ मेरो स्टेटहरू स्टोर भएको हुन्छ, चेन्जहरू स्टोर भएको हुन्छ, अरू पनि स्टोर भएको हुन्छ, ब्रान्चको नाम अहिले ब्रान्च पनि हुन्छ, पछि आउँछ त्यो पनि स्टोर भएको हुन्छ। त्यो एमटी बनायो भनेको छ, अहिले केही सुरु गरेको छैन, एउटा मैले के गरेँ भन्दा एमकेडिआइआर भनेको चाहिँ यो कमान्ड हो, लिनक्समा हो यो कमान्ड। मेक डिरेक्ट्री भनेको फोल्डर भनेर डिरेक्ट्री, त्यो बुझिहालिन्छ। यो कमान्डको नाम चाहिँ एउटा माई फर्स्ट रिपो भन्ने
फोल्डर बना। फोल्डर कहाँ बनाउँछ भन्दा गिट वर्कसप भनेको भन्छ एउटा फोल्डर भित्र छु, त्यो फोल्डर भित्र एउटा फोल्डर बना हैन। त्यसमा भनेको के फोल्डर छ त्यो हेर्ने कमान्ड हो। त्यही भएर बन कि बनेन भनेर हेरेको बन्यो, ठिक छ, देखाइसकेको छ यहाँनिर। अब सिडी भनेको त्यो फोल्डर भित्र छिर भनेको क्लिक गरेर छिर्छ नि विन्डोजमा, ठिक छ। चेन्ज डिरेक्टरी भनेको डिरेक्टरी चेन्ज गरेर यहाँ छिरो। त्यसपछि मैले गिट इनिट गरेँ, यो रिपोलाई चाहिँ यो माई फर्स्ट रिपो यहाँ बनाउनेवाला चाहिँ यो फोल्डरलाई चाहिँ गिटले ट्र्याक गर्न थाले भनेर गिट इनिट गरेँ। अनि यसले के भन्नु ल मैले ट्र्याक गर्न थालेँ, एउटा माई फर्स्ट रिपोमा डट गिट भन्ने फोल्डर बनाएँ भनेको छ। लास्टको आउटपुट हेर्न ध्यान जानुहोस् है। यहाँनिर डट गिट भन्ने एउटा फोल्डर बनाएँ भनेको छ। त्यहाँनिर एउटा डट गिट भन्ने फोल्डर बनाएको हुन्छ क्या। डट किन अगाडि भन्दाखेरि डटबाट सुरु भएको फाइलहरू अथवा फोल्डरहरू चाहिँ यो युनिक्स सिस्टम लिनक्सहरूमा चाहिँ हिडन हुन्छ क्या। यो कन्फिगरेसन फाइल हो, यसलाई हामीले धेरै खोलेर हेर्न जरुरी छैन। हामीले काम गरेको चेन्जहरू यहाँ स्टोर हुने हो, कन्फिगरेसनहरू यहाँ स्टोर हुनुपर्ने। त्यही भएर डिफल्टमा चाहिँ हिडन हुन्छ, हेर्न त मिलिहाल्छ अभियसली होइन, हिडन सो हिडन गरेपछि, तर डिफल्टमा चाहिँ हिडन हुन्छ। त्यही भएर अगाडि डट गिट यो फोल्डर हो एउटा, यहाँनिर ब्याकस्ल्यास छ, यो फोल्डर हो एउटा डट गिट भन्ने फोल्डर बनायो गिट इनिट गर्दाखेरि। अब म चेन्जहरूलाई ट्र्याक गर्न सुरु गर्दैछ यसले। त्यसपछि गिट स्ट्याटस अगाडि नै मैले भनिसकेँ होइन। गिट स्ट्याटस गर्दाखेरि देखाउँछ डिफ्रेन्ट वर्किङ एरिया, वर्किङ एरियामा भएकोलाई रातो देखाउँछ, मोडिफाइड देखाउँछ, त्यसलाई अर्थ अनट्र्याक ट्र्याक भएको छैन भने अनट्र्याक देखाउँछ। एड गर्दाखेरि चाहिँ त्यो स्टेजिङ एरियामा जान्छ, ठिक छ। अर्को के हुन्छ भन्दाखेरि त्यहाँ चेन्जेस येट टु बी कमिटेड, कमिट गर्न बाँकी भनेर पनि अघि देखाएको थियो नि हरियो, त्यसलाई चाहिँ कमिट गरेपछि त्यो कमिटमा जान्छ, त्यति नै भनेको छ यहाँनिर होइन। अब अर्को कमान्ड भनेको गिट एड। अघि मैले त्यहाँ वर्क फ्लो हेर्दा त्यहाँ फिगरमा पनि एड गरेपछि चाहिँ इन्डेक्सिङ एरियामा जान्थ्यो, त्यो थियो नि। त्यही कमान्डको बारेमा भन्दैछु। अब एक हेरौँ है, मैले गिट बनाएको छु यहाँनिर एउटा रिपोजिटरी, त्यहाँनिर मैले गिटले ट्र्याक गर भनेर पनि भनिसकेको छु होइन। मैले 3टा फाइल एड गरेँ अरे त्यहाँनिर, जस्तै 3टा फाइल राइट क्लिक न्यू फाइल गरेर हो त्यसरी तरिकाले गर्दा नि हुन्छ। अथवा जसले लिनक्ससँग फ्यामिलियर छ टच गर्दा फाइल बन्छ, अथवा इको गरेर के गरेर फाइल बनायो भने 3टा, त्यसलाई गिट स्ट्याटस गरेको यस्तो हेर्छु के भन्दै देखाउँछ अनट्र्याक, ट्र्याक गर्न सुरु गरेको छैन। नयाँ फाइल छ त्यहाँनिर 3टा, त्यो चाहिँ थाहा भयो, तर मैले ट्र्याक गर्न सुरु गरेको छैन। यतिखेर गरेर फेरि मैले फाइललाई चेन्ज गर्दै भने उसले भन्दैन यसलाई मोडिफाइड भयो भनेर, किनभने ट्र्याक गर्न सुरु नै गरेको छैन। त्यही भएर सबैभन्दा सुरुमा के गर्छ तिमीहरूले, अब बनायो अरे अब ट्र्याक गर्न सुरु गर्दैछौ, सबैलाई गर्न मिल्छ। गिट एड 2टा गर्यो, 3टा हाल्न नि पाइन्थ्यो, एउटा मात्रै हाल्न नि पाइन्थ्यो। सबै गर्ने भन्यो भने कमान्ड छ, डट गरिदियो भने एउटा कुनै डिरेक्टरीमा छ त्यो डिरेक्टरीभरिको सबैलाई एड गरिदिन्छ। अहिले हामी यो 2टा मात्रै गर्न मन लाग्यो अरे मलाई, ठिक छ। अनि गिट एड 2टालाई मैले के गरेँ, कहाँ एड गरेँ भन्दा इन्डेक्सिङ एरियामा एड गरेँ। अब मैले फेरि गिट स्ट्याटस हेर्छु, त्यो स्टेजहरू हेर्नको लागि के गर्छु भन्दा 2टा हरियो, यो के भयो भन्दाखेरि यो चाहिँ स्टेजिङ एरियामा छ, कमिट गर्न बाँकी छ, स्टेजिङ एरियामा त छ नि त, त्यही भएर हरियो देखाएँ। फाइल फोलाई मैले एडै गरेको छुइनँ, 2टा चाहिँ इन्डेक्सिङ एरियामा भयो, एउटा चाहिँ के छ ट्र्याक गर्न सुरु गरेको छैन। एड गर्दा ट्र्याक गर्न सुरु गर्छ, ठिक छ। एड गर्दा ट्र्याक गर्न सुरु गर्छ, स्टेजिङ एरियामा जान्छ त्यसपछि, ठिक छ। ट्र्याक गर्न नि सुरु गर्छ, स्टेजिङ एरियामा पनि जान्छ। भनेको सुरुमै अगाडि नै ट्र्याक गर्न सुरु भइसकेको थियो भने एड गर्दाखेरि अघिको वर्किङ ट्रीको कुरा चाहिँ अर्को नेक्स्ट कमिटमा जान्छ भनेर स्टेज एरियामा जान्छ। ट्र्याकै भएको छैन भने चाहिँ इन्डेक्सिङ एरियामा पनि स्टेजिङ एरियामा पनि जान्छ, ट्र्याक गर्न पनि सुरु हुन्छ, ठिक छ। अनि यसलाई चाहिँ मैले एड गरिनँ भनेपछि यो चाहिँ के छ अझै अनट्र्याक नै छ भनेपछि गिट एड कमान्ड हो यसको। यहाँनिर अब हामीले अहिले बुझ्ने भनेको गिट एड। त्यस पछाडि के लिन्छ भन्दा कुन फाइल गर्ने, फाइलको पाथ लिन्छ एक्ज्याक्टली। फाइलको पाथ चाहिँ अब यसरी दिन्छ, यो पछाडि यो भनेर थाहा छ होला धेरैजनालाई, यो पाथ लिन्छ। अरू फाइल पनि दिन मिल्यो, फोल्डरहरू पनि दिन मिल्छ। डट गर भने चाहिँ करेन्ट फोल्डर भएकोले गर्दा अहिले यो फोल्डरमा भएको जति सबै चेन्जलाई एड गरिदिन्छ। यो गिट एड कमान्ड बुझ्यो होला। अब नेक्स्ट कमान्ड भनेको गिट कमिट होइन। अब गिट कमिटले के गर्छ भन्दाखेरि देखाइन चाहिँ गिट कमिटले चाहिँ के गर्छ भन्दाखेरि एउटा फाइललाई मैले कमिट गरेँ भने यहाँनिर अघि चाहिँ के भएको थियो, अघि यही एक्जाम्पल रहेछ। फाइल 1 र फाइल 2 चाहिँ मैले के गरेँ इन्डेक्सिङ एरियामा हालेको थिएँ। यो अझै पनि वर्किङ ट्रीमा चाहिँ ट्र्याक गर्न सुरु गरेको छैन। यो 2टा चाहिँ मैले नेक्स्ट स्क्रिनसटमा हाल्छु है, नेक्स्ट स्न्यापसटमा हाल्छु है, नेक्स्टको स्टेटको फोटो खिचेर राख्ने म आउँछु भनेर भन्दाखेरि चाहिँ यो 2टा फाइल चाहिँ हाल्छु है भनेर स्टेजिङ एरियामा हालेँ। अब मैले यहाँ इन्डेक्सिङ एरियामा हालिसकेँ है, यहाँनिर यो चाहिँ म नेक्स्ट स्क्रिनसटमा हाल्छु है भनेर। अब नेक्स्टमा म के गर्छु भन्दाखेरि त्यहाँमध्ये पनि सेलेक्टिभली गर्न मिल्छ, तर मोस्ट अफ द टाइम हामी यहाँ अर्कै कमान्ड युज गर्छौँ तिमीलाई बुझाउनको लागि लेखेको। गिट कमिट गर्दाखेरि चाहिँ धेरै जस्तो चाहिँ हामी सबै फाइललाई धेरै जस्तो स्टेजिङमा हालेको चाहिँ मोस्ट अफ द टाइम चाहिँ हामी सबै कुरालाई चाहिँ कमिट गर्न चाहन्छौँ, तर मैले चाहिँ एउटा पनि गर्न मिल्छ है भनेर देखाइरहेको छु। यहाँ 2टा थियो अघि, यहाँ हेर 2टा थियो इन्डेक्सिङ एरियामा, एउटा थियो अनट्र्याक्ट। अब म के गर्छु भन्दाखेरि गिट कमिट गर्दाखेरि एउटा फाइल दिन मिल्छ, अथवा 2टै गर्नको लागि गिट कमिट मात्रै गर्ने होइन। 2टै भए जति स्टेजिङ एरियाको सबै डेटाबेसमा स्टोर हुन्छ, डेटा स्टोरमा स्टोर हुन्छ। गिटले त्यसलाई नेक्स्टचोटि आउनको लागि ट्र्याक गर्छ, नेक्स्ट कमिटमा सेभ गर्छ, जे भन्दा नि होइन। अब गिट कमिट गर्दाखेरि चाहिँ त्यस पछाडि चाहिँ त्यसलाई चाहिँ अब मैले डेटा लोकल डेटाबेसमा स्टोर गरिरहेको छु। त्यस पछाडि मैले तुरुन्तै गिट स्ट्याटस गरेँ। अब हेर्नु पर्यो मलाई स्टेजहरूमा के छ भन्दाखेरि अगाडिको त फाइल फर अनट्र्याक त अझैसम्म अनट्र्याक नै छ, यहाँ अनट्र्याक छ, त्यसलाई मैले स्टेजिङ एरियामा एड गरेको छैन, त केही भएको छैन जस्ताको तस्तै छ। त्यस पछाडि अब इन्डेक्सिङ एरिया स्टेजिङ एरियामा चाहिँ एउटा मात्रै छ, किनभने एउटा चाहिँ मैले के गरिसकेँ कमिट गरिसकेँ, एउटा चाहिँ मैले के गरिसकेँ लोकल डेटा चाहिँ स्टोर गर्न सकिसकेँ। चेन्जेस टु बी कमिटेड, कमिट गर्न बाँकी चाहिँ के छ एउटा मात्रै बाँकी छ, कमिट गर्न फाइल 2 मात्रै बाँकी छ, किनभने फाइल 1 लाई मैले कमिट गरिसकेँ। त्यही हो, बुझ्यो होला। अब गिट डिफ, मैले एउटा फाइललाई अगाडि नै ट्र्याक गरिरहेको छु
होइन, त्यसलाई एकचोटि एउटा स्न्यापसटमा सेभ पनि गरिसकेको छु। अब मलाई त्यसलाई मोडिफाई गर्नु पर्यो। मोडिफाइड चाहिँ कतिखेर लेख्छ भन्दा ट्र्याक गरिसकेको, अघि मैले स्न्यापसट हालेँ नि यहाँनिर, 2 लाई त एड, फाइल 1 फाइल 2 लाई पनि मैले एड गरिसकेको थिएँ अरे ल, सपोज फाइल 2 पनि ट्र्याक भइसकेको छ। अब त्यो फाइल 2 को कन्टेन्टलाई मैले अलिकति केही चेन्ज गरेँ होइन। चेन्ज केमा हुन्छ? वर्किङ स्टेजमा हुन्छ चेन्ज। त्यो इन्डेक्सिङ स्टेज र लोकल डेटाबेस अथवा लोकल ब्रान्च त के हुन्छ? डट गिट भित्र, अघि जुन डट गिट भन्यो त्यहाँभित्र हुन्छ। त्यो बाहिर देखिएको अरू सबै हामीले नर्मल्ली देख्ने भनेको चाहिँ वर्किङ स्टेज हो। मैले चेन्ज गरेँ, त्यो वर्किङ स्टेजमा छ। मैले त्यसलाई नेक्स्ट स्न्यापसटमा हाल भनेको पनि छुइनँ, एड भनेर। मैले त्यसलाई फेरि अब सेभ गर भनेर कमिट पनि गरेको छैन, भने चाहिँ मोडिफाइड भनेर देखायो। ठिक छ, यहाँनिर यो पनि हेल्पफुल मेसेजहरू हुन्छ। यहाँनिर हेर्नु, गिट एड भनेको छ नि, यहाँनिर के गरेँ भनेर पनि देखाइरहेको हुन्छ। एड गरेर के हुन्छ? विल कमिटेड टु अपडेट वाट विल बी कमिटेड, नेक्स्ट कमिटमा के जाने त्यो अपडेट गर्नको लागि चाहिँ एड गर भनिरहेको छ यहाँनिर। रिस्टोर भनेको फेरि यसलाई चाहिँ अनट्र्याकमा अथवा चेन्जलाई चाहिँ डिस्कार्ड गर्नको लागि यो गर भनिरहेको छ। अब मैले मोडिफाइड भनेर देखायो। यसरी मोडिफाइड देखाएपछि मैले गिट डिफ गरिदिएँ भने अगाडिको अब नेक्स्ट अहिले मैले एड गरेँ भने के जान्छ भनेर देखाइदिन्छ क्या। डिफरेन्स के हो? डिफ भनेको डिफरेन्स, गिट डिफ के चेन्ज भयो भन्दाखेरि मैले फाइल 2 लाई मोडिफाई गरेको थिएँ भने चाहिँ यहाँनिर यो अरू इन्फर्मेसन माथि नजाम, यो फाइल 2.txt लाई हेरेको भनेर यहाँ छ। के चेन्ज गरेँ भन्दा हरे भनेको मैले एड गरेको, मैले लेखिदिरहेको छु एउटा प्याराग्राफ लेखेको थिएँ त्यो फाइलमा, त्यो फाइललाई मैले चेन्ज गरेँ। के गरेँ भन्दा एउटा लाइन एड यहाँ एड गरिदिएँ, मैले आफै एडिटरमा गएर एड गरिदिएँ। त्यस पछाडि यहाँ तल चाहिँ मैले के गरिदिएँ, ल गिट डिफरेन्सले के गर्छ भन्दाखेरि अगाडिको स्टेज र के भनिरहेको छ, सोच द चेन्ज बिट्विन वर्किङ एरिया एन्ड स्टेजिङ एरिया भनेको स्टेजिङ एरिया र वर्किङ एरिया। वर्किङ एरियामा चेन्ज गर्छु, योभन्दा अगाडि नै स्टेजिङ एरियामा मैले राखिरहेको थिएँ, योभन्दा अगाडि नै भएको स्टेजिङ एरिया र अहिलेको वर्किङ एरियामा चाहिँ के चेन्ज छ भनेर देखाइदिन्छ। नयाँ फाइल एड गरेँ, नयाँ लाइन एड गरेँ, एउटा लाइन डिलिट गरिदिएँ, यो भयो चेन्ज। गिट डिफले यही देखाउँछ। अब गिट ल गरेँ, अब मैले अब अघि के गरिसकेँ त मैले फाइलहरू एड गरेँ। अब हामीलाई अहिले केमा कन्फिडेन्स छ भन्दा म वर्किङ ट्रीमा मोडिफाई गर्छु। मैले त्यहाँ गएर फाइललाई क्लिक गरेर यता एडिट गरेर VS कोडमा खोलेर, कुनै एडिटरमा खोलेर, नोट प्याडमा खोलेर, कोड ब्लक्समा खोलेर कहीँ गरेर मैले एडिट गरेँ अरे। त्यो एडिट गर्छु, त्यस पछाडि त्यसलाई एड गर्छु। एड गरेपछि त्यो स्टेजिङ एरियामा जान्छ। नेक्स्टचोटि कमिट गर्दा त्यो स्टेजिङ एरिया मध्येकोबाट जान्छ, कमिट गर्छु। कमिट गरेपछि हिस्ट्री चाहिँ मेरो गिटले ट्र्याक गरिरहेको छ। मैले त्यो जुन कमिट गर्छु त्यहाँनिर चाहिँ ब्याक आउन मिल्छ। जतिवटा कमिट गरेँ जति मिलाएर कमिट चाहिँ फेरि मिलाएर गर्नु पर्यो, ठिक छ, त्यहाँ ब्याक आउन मिल्यो, ठिक छ। अब त्यो मेरो अहिलेसम्म चाहिँ के कमिट भयो त, मैले कतिवटा स्न्यापसट सेभ गरेँ, के हो त भनेर हेर्दाखेरि गिट लग हेर्ने के भनेको छ, हिस्ट्री देखाउँछ। यो फ्ल्याटन भनेको केही छैन, अहिले गिट लग हिस्ट्री देखाउँछ। मैले यहाँ गिट लग गरेँ, के देखायो? कमिट। यो अहिले यसलाई ध्यान नदिउँ, एउटा कमिटको नाम हो, यसले आफै जेनेरेट गरिदिन्छ कमिटरले भनेर बुझ्नु मैले, ठिक छ। यसलाई कमिटको एउटा युनिक नाम हो। यस्तो जेनेरेट गर्न किन जरुरी छ भन्दा हरेक कमिटको डिफ्रेन्ट नाम हुन जरुरी छ नि त। हामीलाई भरे ब्याक यसमा जानु पर्यो भने फेरि एउटै नाम भयो भने कहाँ जाने भनेर सोध्छ, ठिक छ। त्यही भएर युनिक नाम जरुरी छ। त्यो युनिक नामको लागि चाहिँ एउटा ह्यास युज गर्छ कमिटको नाम चिन्नको लागि। यो नाम मात्रै भनेर बुझ्दा हुन्छ, कमिटको नाम यो, ठिक छ। कमिटलाई रिप्रेजेन्ट गर्ने ह्यास यो, ठिक छ। त्यस पछाडि के इन्फर्मेसन छ, कसले लेखेको, अघि हामीले ग्लोबल कन्फिगमा मिलाएको थियौँ नि त, नेम पनि एड गरेको थियौँ। अनि डेट कहिले गरेँ, त्यो कमिट कहिले गरेको। त्यस पछाडि म्यासेज मैले के गरेँ त, म्यासेज के लेखेँ त्यो यहाँ हुन्छ, ठिक छ। म्यासेज यहाँ हुन्छ। अब एउटा कमिट यो भयो, कतिचोटि कमिट गरेको रहेछु त मैले धेरैचोटि कमिट गरेको थिएँ। यो टेस्ट गरेर तिमीलाई एक्जाम्पल देखाउनुभन्दा अगाडि अर्को यो मैले के गरेँ, टेबल अफ कन्टेन्ट भन्ने एउटा फोल्डर छ, त्यसलाई एडिट गरेँ, ठिक छ। यो अर्को कमिट भयो। अर्को कमिट यो भयो, त्यसमा नाम त त्यही छँदैछ, डेट हरेक डिफ्रेन्ट अलिअलि फरक छ होला, टाइम, ठिक छ। अनि अर्को यो त्यसको म्यासेज, ठिक छ। अब अर्को भनेको गिट लगले के गर्छ त, तिमीहरूको कमिट हिस्ट्री देखाउँछ। गिट लगले के गर्छ, कमिट हिस्ट्री देखाउँछ, तिमीहरूले के कमिट गर्यो कमिटको हिस्ट्रीहरू देखाउँछ, ठिक छ। गिट लग अब कहिले काहीँ चाहिँ हामीलाई ग्राफ बनाएर हेर्नुपर्ने हुन्छ क्या, के चेन्ज भयो त्यहाँनिर, किनभने यसमा ब्रान्चहरू पनि हुन्छ। हामीले ब्रान्च तिमीहरूले नेक्स्ट डेमा पढ्छौ। ब्रान्च गर्दाखेरि चाहिँ यस्तो हुन्छ क्या, यहाँनिर यहाँबाट सुरु गरेको मैले कमिट, अब त्यस पछाडि यहाँ गएँ, त्यस पछाडि यता पनि गएँ, अब त्यस्तो ब्रान्चहरू हुन्छ। त्यस्तोलाई चाहिँ ग्राफबाट भिजुअलाइज गर्न सजिलो भएको हुनाले चाहिँ यो गिट लग माइनस अल भनेको चाहिँ सबै देखाउने, सबै कमिटहरू देखाउने, ग्राफ जसरी देखाउने, डेकोरेट। अब यसरी गर्दा राम्रो देखाइदियो यसरी, ठिक छ। यसरी राम्रो यो ब्रान्चहरू पढेपछि तिमीले मजाले बुझ्छौ। यो डिफ्रेन्ट ब्रान्चहरू हुन्छ नि, यसरी ग्राफको रिप्रेजेन्टेसन। यहाँ चाहिँ केही ग्राफ थिएन, सिम्पल कमिट भन्दै देखाइरहेको थियो। यहाँनिर चाहिँ हल्का ग्राफिकल रिप्रेजेन्टेसन देखाउनको लागि चाहिँ यो गिट लगको अरू एक्स्ट्रा इन्फर्मेसन पनि देखायो भनेर भनिदिएको। यो गिट लग हो तर अरू इन्फर्मेसन देखा, अल देखा, ग्राफ देखा, हो त्यस्तो भनेको। त्यस पछाडि चाहिँ सर्टकट। अब तिमीहरूले गिट स्ट्याटस, गिट एड, गिट कमिट लेख्दाखेरि चाहिँ गिट स्ट्याटस चाहिँ लामो हुनसक्छ कहिलेकाहीँ क्या, जतिखेर गरिराख्ने गिट स्ट्याटस हेरेर गर्नुपर्छ कहाँ के पुग्यो भनेर। त्यसलाई चाहिँ सर्टकट बनाउँदा चाहिँ राम्रो हुन्छ। सर्टकट चाहिँ कसरी बनाउने, एउटा एलियस भन्छ। एलियस भनेको चाहिँ के हो, त्यसको सर्टकट कमान्ड त्यही हो, तर मैले सर्टकट भन्छु है भन्ने टाइपको बनाउने। गिट कन्फिग भनेको कन्फिगर गर्ने, के गिट सम्बन्धी कन्फिगरेसन गर्नु पर्यो भने गिट कन्फिग कमान्ड। के गर्ने भन्दा एलियस डट, अब तिमीहरूले के सर्टकट बनाउने हो, ठिक छ। सर्टकट चाहिँ म एसटी बनाउँछु, के को लागि, स्ट्याटसको लागि। स्ट्याटसलाई चाहिँ म एसटी भनेर पनि रिप्रेजेन्ट गर्छु भनेर यो कमान्ड गर्दाखेरि चाहिँ त्यस पछाडि गिट एसटी गर्यो भने गिट स्ट्याटस गर्नुपर्ने हो नि त, यो सबै हेर्नको लागि स्टेज। तर गिट एसटी गर्दाखेरि के भयो, यसरी देखाइदियो।
ठिक छ यहाँसम्म अनि चाहिँ गिट कन्फिग थाहा हुनु पर्यो तिमीहरूलाई गेट कन्फिग एलियस डट तिमीहरूलाई आफ्नो के नाम दिन मन छ राम श्याम त्यस पछाडि के गर्ने यहाँनिर स्ट्याटस गऱ्यो भने स्ट्याटसको लागि अब अर्कोको लागि एडको लागि गऱ्यो भने ए मात्रै गऱ्यो एडी गऱ्यो भने गेट एलियस डट एडी इजिकल टु एडिडी गर्दाखेरि हुन्छ सर्टकट बनाउने तरिका ठिक छ स्लाइड यी हुन्छ पछि हेर्दा भइहाल्छ हुन्छ भनेर बुझ्ने याद गर्नु अहिले जरुरी छैन ठिक छ अब डट गिट इग्नोर फाइल अरे अब अघिदेखि हामीले गिटले ट्र्याक गर्छ फाइल मेरो फोल्डरहरूलाई ट्र्याक गर्छ चेन्जेसहरूलाई ट्र्याक गर्छ अनि आफूलाई मन लागेकोलाई स्टोर गर्न दिन्छ यही कुरा गरिरहेको छौँ कुनै कुनै फाइलहरू चाहिँ हामीलाई इग्नोर गर्नुपर्ने हुन्छ कि ट्र्याकै नगरोस् त नहेर यो चाहिँ कतिखेर चेन्ज छ मलाई थाहा छैन यो मैले जस इग्नोर गर भनौँ न ट्र्याक नगर भनेर भन्नुपर्ने हुन्छ क्या यति बुझ कहिले काहीँ कुनै कुनै यस्तो यस्तो फाइल हुन्छ जसलाई चाहिँ त्यो प्रोजेक्ट त्यही फोल्डरभित्र कतै राख्नु छ हामीलाई तर गिटले नबुझोस् त्यो चाहिँ मेरो आफ्नै कम्प्युटरमा मात्रै हो जस्तै मलाई केही पासपोर्ट सेभ गर्नु पर्यो अरे होइन अब त्यो ट्र्याक नगरोस् हौ त्यस्तो टाइपको कुरा चाहिँ यति मात्र बुझ्दैन ट्र्याक नगरोस् भनेर चाहिँ म गिट इग्नोर भन् डट गिट इग्नोर डट भनेको हिडनको लागि डट ठिक छ गिट इग्नोर भन्ने फाइल छ गिटले आफै बुझ्छ यो डिफल्ट हो क्या भनेको गिटले चेक गर्दाखेरि के इग्नोर गर्ने भनेर यसमा चेक गर्छ अहिले फेरि अर्को नाम दिन्छु म आयुष इग्नोर दिन्छु भन्दा हुँदैन गिट इग्नोरै दिनु पर्यो किनभने उसले चाहिँ यही चेक गर्छ क्या डिफल्टमा त्यो चेन्ज गर्न मिल्छ होला तर उसले डिफल्टमा यो फाइल चेक गर्छ अनि त्यहाँ त्यहाँ भएको कुरालाई चाहिँ उसले ट्र्याक गर्दैन क्या हेर्दैन चेन्ज होस् कि राखोस् कि म यसलाई देखाउँदा पनि देखाउँदिनँ कुन कहाँ छ भनेर पनि भनिदिन्छ त्यो गिट फाइल यसरी गिट इग्नोर भन्ने फाइल हो यो मैले टेक्स्ट एडिटरमा खोलेको हो ठिक छ एउटा टेक्स्ट एडिटरमा त्यस पछाडि यहाँनिर चाहिँ हामी के लागि चाहिँ इग्नोर गर्ने भन्छौँ जस्तै फर्स्टले चाहिँ यो चाहिँ पढ्न जान्नुपर्छ फेरि यो रेग्याक्स भन्ने जस्तै टाइपको भनेको तिमीहरूले यहाँनिर चाहिँ डिफ्रेन्ट तरिकाले गर्न सक्छौ कि जस्तै यो यसले के गरिरहेको छ भन्दाखेरि बिल्ड्स भन्ने एउटा फोल्डर छ त्यो प्रोजेक्टमा कतै भने त्यो भन्दा त्यसलाई त्यो फोल्डर र त्यो फोल्डरभित्र कुरा केही पनि ट्र्याक नगर भनिदिरहेछ यसले के भनिरहेको छ डट अगाडिको स्टार यति मात्र बुझ अहिले स्टार भनेको जे पनि के स्टार भनेको हरेक कुरा जे पनि हुन सक्छ एबिसिडी एफजे 23 अगाडि जे पनि हुन सक्छ डट रफ भनेको डट रफ एक्सटेन्सन भएको कुरालाई चाहिँ तिमीहरू ट्र्याक नगर भनेर गिटलाई भनिरहेको छ अर्को कुरा के भन्छ एचटिएमएल फाइललाई ट्र्याक नगर्नु पर्छ अरे म कोड लेख्दैछु तिमीहरू सी प्रोग्रामिङ अलिक फ्यामिली होला सी प्रोग्राम कोड लेख्दैछु मलाई कतै एचटिएमएल को कोड पनि त्यही चाहियो अरे ल सपोज होइन मैले एचटिएमएल कोड पनि त्यही डिरेक्टरीमा त्यही गिटले ट्र्याक गरेको फोल्डरमा छ अरे त्यसलाई मैले ट्र्याक नगर भन्नको लागि के गर्नु पर्यो अगाडि जे नाम हुँदा नि भयो जे नाम हुँदा नि भयो इन्डेक्स होस् जे होस् नाम जे भए पनि तर पछाडि डट एचटिएमएल छ कि त्यसलाई इग्नोर गर त्यसलाई ट्र्याकै नगर त्यसलाई अनट्र्याक भनेर पनि नदेखा मैले एड पनि गर्नु नपरोस् केही पनि गर्नु नपरोस् त्यो त्यहाँ भइरहेको छ तर गिटले ट्र्याक गर्दैन गिट इग्नोरको काम पनि बुझ्यो होला ठिक छ एउटा गिट 2021 भन्ने फोल्डरभित्र छु है टर्मिनल पनि चलाउन जान्नुपर्छ अलिअलि बेसिक चाहिँ थाहा हुनुपर्छ म गिट 2021 भन्ने एउटा डिरेक्टरीमा अथवा फोल्डरमा छु अब यहाँनिर चाहिँ मैले एउटा प्रोजेक्ट बनाउँदैछु माई फर्स्ट प्रोजेक्ट अथवा माई फर्स्ट स्टोरी एउटा स्टोरी लेखौँ न त हामी होइन एउटा कथा लेखौँ अनि त्यसरी गिट बुझौँ न त माई फर्स्ट स्टोरी भनेर एउटा प्रोजेक्ट गर्दैछु त्यो प्रोजेक्ट सुरुमा म बनाउँछु त्यो डिरेक्टरी बनाउँछु प्रोजेक्टको लागि फोल्डर बनाउँछु है अब मेन कुरा यहाँ हेर्ने भन्दा पनि स्क्रिनमा चाहिँ हेर यहाँबाट जाँदा पनि हुन्छ जस्तै यसरी अहिले के गरिरहेको छ होमबाट गिट 2021 भन्ने डिरेक्टरीमा छु यहाँ पनि हेर्न मिल्छ त्यही कुरा यहाँ टर्मिनलमा पनि खोलिरहेको छ यहाँबाट पनि फोल्डर बना फाइल बनाउनु भन्न मिल्छ यहाँबाट गर्न पनि मिल्छ यहाँबाट गर्दा यसरी न्यू फोल्डर गर्ने ठिक छ न्यू फोल्डर गर्ने फोल्डरको नाम हाल्ने यहाँनिर भन्छ त्यही कुरा इक्विभ्यालेन्ट चाहिँ यहाँ के हुन्छ भन्दाखेरि एमकेडिआर माई फर्स्ट स्टोरी गऱ्यो भने के हुन्छ त्यसले गर्यो भने अब एलएस गऱ्यो भने अब एलएस गऱ्यो भने चाहिँ यो अहिलेको करेन्ट डिरेक्टरीमा चाहिँ के फोल्डर अथवा के फाइलहरू छ भनेर देखाउँछ ठिक छ एलएस गऱ्यो भने के भन्नु माई फर्स्ट रिपोजिटरी भन्ने बनिसक्यो अब म के गर्छु त्यो भित्र छिर्छु होइन ठिक छ त्यस पछाडि म के गर्छु भन्दा गिट इनिट गरिदिन्छु ट्र्याक गर्न थाले गिटले भनेर ठिक छ गिट इनिट गरिदिन्छु अघि देखाएकै कमान्ड आयो नि यसले के गर्यो डट गिट भन्ने बनायो भनेर भनिरहेको छ डट गिट भन्ने अब एकचोटि म एक्सप्लोर यहाँ सुनिरह नि यहाँसम्म फाइल एक्सप्लोरर साउन्ड सानो आइरह बुझिने गरी आएको छ कि छैन अलि लो नै छ तर आउँछ होला सकेसम्म आफ्नो साउन्ड ठुलो बनाउने त त्यसो भए प्रब्लमै भयो यो पुरै स्क्रिन सेयर गर्दा ठिक हुन्छ कि यतिकै गर्दा भइरह
पकाइ त ल भयो होइन एउटा गिट रिपोजिटरी बनायो अब यहाँनिर एलएस गऱ्यौँ भने के छ केही पनि छैन किनभने डट भन्ने के छ डट गिट भन्ने फोल्डर बनायो त्यो चाहिँ हिडन छ अब मैले हिडन फोल्डरलाई पनि देखाउनको लागि एलएस अनि -a गरिदिन्छु ए भनेको अल सबै कुरा देखाइदियो भनेर ठिक छ यसो गर्दाखेरि त्यहाँ देखाइरहेको छ डट भनेको करेन्ट फोल्डर भनेर यो जुन छ त्यसलाई डट भन्छ डट डट भनेको यसको प्यारेन्ट फोल्डर अथवा प्यारेन्ट डिरेक्टरी डट गिट भन्ने चाहिँ यहाँ नयाँ बनिरहेको छ यहाँनिर हेऱ्यो नि एलएस -a गर्दा यसले देखायो यहाँनिर के फोल्डर अथवा फाइलहरू छ भनेर यो डटको मिनिङ चाहिँ करेन्ट फोल्डर भनेको हो यो डट डटको मिनिङ यसको प्यारेन्ट भनेको प्यारेन्टमा जान मिल्छ नि त सिडी डट डट गऱ्यो भने प्यारेन्टमा जान्छ क्या सिडी डट गऱ्यो भने गिट हन्ड्रेडमा जान्छ सिडी डट गऱ्यो भने यहीँ बस्छ यही डट भनेको करेन्ट हो अनि डट गिट भन्ने चाहिँ नयाँ बन्यो ठिक छ डट गिट भन्ने नयाँ बन्यो अब ट्र्याक गर्न थाल्छ ठिक छ अब यो ट्र्याक गर्न थाल्यो अब मैले केही नयाँ एड गरेर भयो यहाँनिर के फाइल नयाँ एड गरेर भयो फाइल एक्सप्लोरमा देखाइदिनु सुनिरहने होइन अब म यसबाट के गर्छु भन्दा एउटा नयाँ फाइल बनाउँछु है टच कमान्डले एउटा नयाँ फाइल बनाउँछु होइन माई स्टोरी भनेर अथवा स्टोरी बनाइदिन्छु स्टोरी गरिदिन्छु ठिक छ यसले के गर्यो भन्दाखेरि अब एलएस गरेर हेर्छ भने यहाँनिर एउटा नयाँ फाइल बनाऊ स्टोरी डट टिएक्सटी भन्ने एउटा नयाँ फाइल बनाऊ त्यहाँसम्म अब यो फाइललाई म यो फाइललाई म मोडिफाई गर्छु है यो फाइललाई म मोडिफाई गर्छु अब सुरुमा गिट स्ट्याटस गरी हेरौँ है त एउटा नयाँ फाइल एड गरेँ गिट स्ट्याटसले के गर्छ भन्दाखेरि गिटले ट्र्याक गर्न थालिसकेको छ अघि गरेको कुराहरू फेरि रिपिटै गरेको गिट स्ट्याटसले के गर्छ भन्दा एउटा फाइल चाहिँ अनट्र्याक छ स्टोरी डट टिएक्सटी मैले तेरो अहिले करेन्ट फोल्डरलाई ट्र्याक गर्न थालिसकेँ अब यो गिट स्ट्याटसलाई ट्र्याक गर्न थालेँ अहिले तेरो स्टोरी डट टिएक्सटी भन्ने चाहिँ अनट्र्याक छ भनेर मलाई भनिरहेको छ होइन अब यसलाई म के गर्छु एउटा त्यसमा के हाल्नुपर्ने के लेख्नुपर्ने हो त्यो लेख्छु अनि त्यसलाई के गर्छु एड गर्छु त्यसलाई के गर्छु कमिट गर्छु अनि चाहिँ त्यो सेभ हुन्छ डेटाबेसमा अहिले हामीले सुनिरहेको छ एकजनाले मलाई भनिदिन्छ एकैछिन गएको थियो भर्खर अब चाहिँ आयो भनेपछि अहिले अब यताबाट देखाइदिन्छ मलाई टर्मिनलमा अलिक फ्यामिलियर नहुनु त्यही मिलाउँछ क्या अहिले म अड्की बोल्नु कारण चाहिँ अहिले के छ होममा डट गिट 200 माई फर्स्ट स्टोरी भन्ने बनाएँ उताबाट बनाएँ यहाँ पनि देखिरहेको छ ठिक छ स्टोरी डट टिएक्सटी भन्ने एउटा बनाएँ यहाँनिर फाइल अब यसलाई म गरिदिन्छु यसरी इन्टरमा खोलेँ अनि टाइटल भने होइन टाइटल भने टाइटल 2 लेख्नु स्टोरी अडियो क्वालिटी अलि लो आइरहेछ जस्तो छ के तपाईँ गर्नुहुन्छ कि हुन्छ यतिकोले बुझिन्छ भने मै गर्छु नत्र तपाईँले चाहिँ डेमो देखाउँदा हुन्छ नि होइन अहिले चाहिँ राम्रो आइरहेछ ए होइन मोबाइल गर्दा राख्दाखेरि नराम्रो हुन्छ बोक्दाखेरि टाइप गर्न अप्ठ्यारो भयो स्टोरी अफ राम भने यति मात्रै लेखेँ अरे मैले अहिले होइन यसलाई सेभ गरेँ यसलाई मैले के गरेँ एउटा फाइल बनाएँ उताबाट बनाउनु यताबाट बनाउनु एउटै मैले उताबाट पनि तिमीलाई नयाँ कमान्ड सिकाएको टच भन्ने थाहा नहुनेले नयाँ कुरा टच भन्नेले एउटा फाइल बनाएँ त्यसलाई मैले एउटा फाइल एक्सप्लोरमा हेरेँ उताबाट हेर्दा पनि हुन्थ्यो देखिरहेको छ उता पनि गरिदिउँ एलएस गर्दाखेरि देखाइरहेको छ उता पनि देखाइरहेको छ त्यसलाई मैले चेन्ज पनि गरेँ ठिक छ एउटा लेखेँ पनि अझै अनट्र्याक छ त्यसलाई मोडिफाइड भन्दैन अझै अनट्र्याक्टै भन्छ किनभने हामीले ट्र्याक गर्न सुरु गरेको छैन नि त होइन गिट स्ट्याटस गऱ्यो भने के भन्छ भन्दाखेरि अझै पनि के भन्छ अनट्र्याक भन्छ ट्र्याक गरेको छैन अब यसलाई के गर्छु ट्र्याक गर्नको लागि भन्दाखेरि गिट एड गर्छु होइन गिट स्टेट स्टोरी डट टिएक्सटी गर्छु होइन यो गर्ने बित्तिकै के भयो भन्दाखेरि फेरि गिट स्ट्याटस हेर्नु त के हुँदो रहेछ के गर्यो भन्दाखेरि यहाँनिर अब अहिले चाहिँ के भनेको छ चेन्ज टु बी कमिट गर्न मागिन्छ भने चाहिँ कमिट गर्न मागिन्छ भने चाहिँ कुन स्टेजमा हामीलाई थाहा छ नि कमिट गर्न मागिन्छ भने त पक्कै स्टेजिङ एरिया कुरा गरिरहेको छ अनट्र्याक नलगाउँदै होइन हरिपति बोलिरहेको छ त्यो के छ स्टेजिङ एरियामा छ यसलाई मैले एड गरेँ भने चाहिँ ट्र्याक पनि गर्न सुरु गर्यो स्टेजिङ एरिया पनि गर्यो मैले नेक्स्ट कमिट गर्दाखेरि के हुन्छ भन्दा नेक्स्ट कमिट गर्दाखेरि यो कुरा अहिले मेरो डिरेक्टरीमा के छ स्ट्रक्चर भन्दाखेरि यो कुरा सेभ गरिदिन्छ अहिले मेरो स्ट्रक्चरमा के छ भन्दाखेरि यो त हिडन हुन्छ मैले सो हिडन गरेको छु त्यही भएर देखाएको फेरि धेरैजना बनाउँदै आउनु सक्छ डट गिटे बनेन भन्दा सो हिडन गरेपछि देखाउँछ किनभने डट गरेको हिडन हुन्छ होइन अब एउटा यो गरेर यो स्ट्रक्चर जुन छ यो मेरो प्रोजेक्ट मेरो एउटा के छ भन्दा एउटा रुट डिरेक्टरी छ त्यसमा चाहिँ स्टोरी डट टिएक्सटी होइन मेरो अहिलेको भर्जन के हो मेरो भर्जन अहिलेको स्टेट के भन्दाखेरि एउटा यो मेरो जुन प्रोजेक्ट छ त्यसको रुट डिरेक्टरी छ त्यहाँनिर स्टोरी डट टिएक्सटी भन्ने फाइल चाहिँ हो मेरो भर्जन अब मैले कमिट गरेँ भने यही यसकै स्न्यापसट यही कुरा चाहिँ स्टोर हुन्छ यही स्टेट चाहिँ स्टोर हुन्छ भने चाहिँ स्टेज गरिसकेको छु अब गिट
कमिट गर्ने होइन। गिट कमिट गर्दाखेरि चाहिँ यो -m गरेर म्यासेज दिने है, ठिक छ। -m गरेर चाहिँ म्यासेज पनि एड गर्नुपर्ने हुन्छ। गिट कमिट -m गर्ने अनि म्यासेज भनेको स्टोरी फाइल एडेड, ठिक छ, ठिक छ है, भयो। अब फेरि स्ट्याटस हेर्नु है त, फेरि के गर्नु भन्दा चेन्जलाई एड पनि गर्यौँ स्टेजिङ एरियामा हालेपछि त्यसलाई कमिट पनि गर्यौँ। अब स्ट्याटस हेर्नु के भन्छ भन्दा वर्किङ ट्री चाहिँ क्लिन छ। वर्किङ ट्रीमा चाहिँ यतापट्टि डेटाबेसमा स्टोर गरेको बाहेक केही पनि फरक छैन। वर्किङ ट्री र डेटाबेस चाहिँ म्याच छ भनेर छ यसले। भनेको हामीले के गर्यौँ, एड पनि गर्यौँ कमिट पनि गरेपछि क्लिन भयो, न कुनै कतै मोडिफाइड फाइल छ न कतै अनट्याग फाइल छ होइन। अब फेरि एमएस गरौँ, त्यहाँ देखिरहेको छ होइन share.txt भन्ने होइन। फेरि यसलाई चाहिँ मोडिफाई गरौँ त सपोज यसलाई के मोडिफाई गरौँ भने एउटा तल एउटा एक लाइन अरू थल्किनु भने चाहिँ यहाँ छ, ठिक छ। यसलाई खोलौँ एकछिन, around is a god लेख्नु अरे, ठिक छ। is a god होइन, is a god अडियोमा थोरै प्रब्लम आयो। हजुर अहिले ठिक छ। बरु त्यही मोबाइलकै डिस्प्ले प्लेसमेन्टले होला अलि मिलाएर। ओके, ठिक छ। अब जस्तो मैले एउटा लाइन थपिदिएँ यसमा क्लियर छ। अघि मैले एकचोटि चेन्ज गरिसकेँ, एउटा भर्जन सेभ भइसक्यो, भर्जन 0.001 गइसक्यो हाम्रो प्रोडक्टको, ठिक छ। हाम्रो सफ्टवेयर बनिसक्यो अन्त, ठिक छ। अब नेक्स्ट भर्जन आयो, त्यहाँ ए चेन्ज गर्ने भयो। कसैले राबिजगढ भन्ने कुरा हामीलाई नयाँ फिचर एड गर्नु पऱ्यो, नयाँ फिचर एड गरिदिएँ मैले, ठिक छ। यसलाई सेभ पनि गरेँ, त्यस पछाडि यहाँ गएँ, गर्दाखेरि नयाँ भर्जन पनि गयो। अब के हुँदो रहेछ भन्दा मोडिफाइड भनौँ, अघि अनट्र्याक्ड भनेन, किनभने एकचोटि एड गरिसकेपछि त्यो ट्र्याक्ड भयो होइन। मोडिफाइड किन भनौँ भन्दाखेरि हामीले चेन्ज गऱ्यौँ नि त त्यसलाई, ठिक छ। हामीले मोडिफाइड किन भनौँ, हाम्रो एउटा अघिको भर्जनमा अर्कै छ, अघिको भर्जन भन्दा नयाँ कुरा एड गरेपछि त के भन्छ यसले, मोडिफाइड भन्छ नि त। यो अहिले के छ, हामीले कहाँ मोडिफाई गरेको, हामीले वर्किङ स्टेजमा मोडिफाई गरेको। यहाँ देखिने के हो, वर्किङ स्टेज, स्टेजिङ एरिया र त्यो लोकल डेटाबेस स्टोर कहाँ छ, यहाँभित्र छ नि त। यहाँ कतै बसिरहेको छ मैले यो पनि भन्छु, टाइम भ्याएँ भनेमा यहाँनिर कतै स्टोर भइरहेको छ, यहाँ कतै कुनै फाइलमा स्टोर गरिरहेको छ त्यसले। अब वर्किङ ट्री भनेको हामीले मोडिफाई यहाँ गर्यौँ, सेभ गरेको त यहाँ हो, हामीले ट्र्याक गर्न भनेपछि चाहिने त यो अनि चाहिँ यहाँभित्र त हालेकै छैन नि त। यहाँभित्र हाल्नको लागि अहिले के मोडिफाइड भयो। म के गर्छु, अर्को कमिटमा हाल्ने कुराहरू चाहिँ स्टेज गर्नुपर्ने हुन्छ। अर्को कमिटमा मलाई के हाल्नु हुन्छ, अर्को कमिटमा मलाई स्टोरीमा भएको चेन्ज हाल्नु छ, story.txt फाइलमा भएको चेन्ज हाल्नु छ। अनि मेरो मल्टिपल फाइल भयो, मल्टिपल फाइल एड गरेको भए त्यसमध्ये कुन कुन चाहिँ मलाई नेक्स्ट हिस्ट्री सेभ गर्दाखेरि सेभ गर्नु छ त्यो चाहिँ म के गर्थेँ, एड गर्थेँ। अब अहिले के गर्छु, गिट स्टोरी यसैलाई, किनकि मोडिफाइड भयो, मोडिफाइड भएकोलाई पनि मैले एड किन गरेँ, मोडिफाइड भएकोलाई एड किन गरेँ, किनभने मलाई नेक्स्ट कमिटमा यो यसको यो जुन मोडिफाई गरेँ त्यो चाहिँ नेक्स्ट भर्जनमा हुनुपर्ने छ। नेक्स्ट मोडिफिकेसनमा नेक्स्ट स्टेट स्न्यापसट गर्दाखेरि यो चेन्ज हुनुपर्ने छ, त्यही कारणले गर्दा मैले एड गरेँ, ठिक छ। एड भयो, ठिक छ। अब फेरि के भयो एड गरेपछि स्ट्याटस हेल्थमा, ठिक छ। मोडिफाइड स्टोरी के भन्नु, मोडिफाइड भएको थियो, अब के भनौँ, मोडिफाइडै हो यो। अघि उहाँ सेभ भएको भन्दाखेरि चेन्जेस टु बी कमिटेड, रातो भनेको चाहिँ के थियो, मोडिफाइड मात्र थियो, त्यो चाहिँ वर्किङ ट्रीमै थियो। अब यसलाई मैले एड गरेँ भनेपछि मोडिफाइड छ, अझैसम्म डेटाबेसमा चाहिँ एक्ज्याक्टली स्टोर चाहिँ भएको छैन, नेक्स्ट स्न्यापसटमा जान मिल्ने गरी कमिट गर्न लागि छ भनौँ, पहिला के गरिदिन्छु, कमिट पनि गरिदिन्छु होइन। गिट कमिट म्यासेज के म्यासेज गर्ने भन्दाखेरि अब स्टोरी, ठिक छ। म्यासेज के राख्न चाहन्छु अपडेट हेर्नको लागि भन्दा स्टोरी अपडेटेड, एकछिन ठिक छ, स्टोरी अपडेटेड यसमा क्लियर छ। ल फेरि अब गिट स्ट्याटस गरौँ, गिट स्ट्याटस गरौँ, ठिक छ। अब के भन्नु, फेरि वर्किङ ट्री क्लिन भन्नु भनेपछि अब सबै कुरा अहिले मेरो वर्किङ ट्रीमा जे छ स्टेजिङ एरिया पनि त्यति सबै ट्र्याक छ, त्यस पछाडि डेटाबेस पनि सिङ्कमा छ। भनेको अहिले यहाँ जे छ डेटाबेस पनि सेम छ, किनभने भर्खर नगरिरहेको छ तर यहाँ केही नयाँ कुरा छँदै छैन नि। अघि नेक्स्ट अगाडिको स्न्यापसटमा भएको, अगाडि मैले सेभ गरेको अगाडिको भर्जनमा भएको, तर यो भर्जनमा नभएको केही कुरा छ त अहिले हामीसँग, केही छैन नि। त्यही भएर के देखाएको, गिट चाहिँ क्लिन छ, वर्किङ ट्री चाहिँ क्लिन छ भनेको सबै कुरा चाहिँ हामीले डेटाबेसमा अथवा डेटा स्टोरमा सेभ गरिसकेको छौँ, ट्र्याक गर्नको लागि दिइसकेको छ, त्यही भनिरहेको छ। अनि हामीले यति नै होला पढेको, अरू के छ सम्झाइदिनु त, कोही केही बाँकी छ। अब गिट लग है, गिट लगले चाहिँ कमिटको हिस्ट्रीहरू हेर्न मिल्छ। गिट लग कमान्ड ल, ठिक छ। गिट लगले के भन्दा सुरुमा हामीले गरेको कमिट, पहिलो कमिट तल, लेटेस्ट कमिट माथि। पहिलो कमिट सबभन्दा सुरुमा के गरेको थियौँ,
स्टोरी फाइल एडेड भनेर गरेको थिएँ, त्यो कमिटलाई एउटा नाम दियो चिन्हको लागि, युनिक हुन्छ यो। दुईटा यस्तो कमिट मिल्ने भन्ने चान्सै हुँदैन धेरै जस्तो। यसलाई ह्यास भन्छ। ऱ्यान्डम चाहिँ होइन फेरि, यो कन्टेन्ट, कमिटको मेसेज के हो, कमिटको डेट के हो, कमिटको टाइम के हो, कमिटको अथर को हो, कमिटमा के चेन्ज भयो, कमिटमा के डिफरेन्समा चेन्ज भयो, त्यो सबै इन्फर्मेसनलाई चाहिँ कचाकची पारेर त्योबाट इन्फर्मेसन निकालेर एउटा ह्यास निस्किन्छ क्या, क्रिप्टोग्राफिक ह्यास भन्छ। ठिक छ, र यसमा डिटेलमा नजाउँ। अब यो दुईटा देखायो होइन। अहिले मैले राम्रो ग्राफ पनि थियो, ब्रान्च चाहिँ छैन, त्यही भएर ग्राफ चाहिँ पछि तिमीले ब्रान्च पढ्दाखेरि चाहिँ राम्ररी देखिन्छ क्या। त्यही भएर ग्राफ पनि बन्छ है, ग्राफ पनि हेर्न मिल्छ भनेर याद गरेर यहाँ हिन्ट दियो मलाई। यो कमान्ड युज गर्यो भने चाहिँ ग्राफ जहाँ आउँछ। अब अहिले एउटै लिनियर भएकोले, कतै ब्रान्चिङ नभएकोले सिधै यो ग्राफ बनाउन खोजिरहेको थियो, डट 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 मात्रै, केही पनि छैन, त्यही भएर यस्तो देखायो। यो कमान्ड पनि एक्जिस्ट गर्छ, यसले ग्राफ पनि हेर्न मिल्छ, हामीले टर्मिनलमै भनेरसम्म चाहिँ थाहा पाइराख्दा राम्रो हुन्छ होइन। ल यति नै होला अब आज डेमोमा। अब डेमो यति नै देखाउने होला, अब अर्का थोरै भन्ने कि के गर्ने। अरू हाम्रो सिमनता पाण्डेलाई क्वेसन छ अरे एउटा, त्यो अनम्युट गरिदिन्छु, क्वेसन सोध्नु न है। ए हुन्छ, ठिक छ। मैले अघि क्वेरीमा सोधिसके, भइसक्यो। गुड। यस। अरूलाई कसैलाई के क्वेसन छ? कसैलाई क्वेसन छ भने सोधिहाल है, नत्र भने अब अलिकति एडभान्स टपिक पनि थोरै कभर गरिदिन्छु सजिलो होस् तिमीलाई भनेर। छ कसैलाई के क्वेसन डाइरेक्ट अडियोमा सोध्न मन छ भने सोध्दा। आजको मेन मन्त्र एड कमिट है, वर्किङ ट्रीलाई मोडिफाई गर्ने, त्यस पछाडि चेन्जलाई स्टेज गर्न एड गर्ने, त्यस पछाडि कमिट गरेर डेटाबेसमा सेभ गर्ने। यति कुरा चाहिँ नबिर्सिने, नाम बिर्सिने तर यो कुरा नबिर्सिने। अर्को क्वेसन आएको छ, गिट कमिट सिधै गर्दा चाहिँ के जान्छ, एड चाहिँ किन गर्नु पर्यो? मैले अघि भनिसकेँ तर तिमीले 10वटा फाइल एडिट गरेर तिमीहरू कम्प्युटरले मोबाइलको भर्जन बनाउँदैछौ, भर्जन 6 मा छ, भर्जन 7 मा जानु पर्यो। 6 मा हुँदा साइन्टिस्टहरू चुप्प लाएर बस्दैनन्, उनीहरूले रिसर्च गरिरहेको हुन्छन्, उनीहरूले मोडिफाई गर्न खोजिरहेको हुन्छन्, उनीहरूले वर्किङ उनीहरूको फ्याक्ट्रीमा मोडिफाई गरिरहेको हुन्छन्, चेन्ज गरिरहेको हुन्छन् टेस्ट गर्दा। तर नेक्स्ट भर्जन निकाल्नु पर्छ 7 भर्जन। अब कुनै भर्जन कम्प्लिट भएकै हुँदैन, मैले वर्किङ ट्रीमा गरेको सबै कुरा चाहिँ कम्प्लिट भएको हुन्छ भन्ने हुन्छ त, आदि नै गरिरहेको हुन सक्छ नि त। तर आदि चाहिँ कम्प्लिट भयो, एउटा सानो फिचर अरू फिचरमा पनि काम गरिरहेको थिएँ, त्यो चाहिँ कम्प्लिट भइसकेको छैन। अब म के गर्छु, सबै चाहिँ कमिट गर्दा राम्रो कि त्यो जुन कम्प्लिट भयो त्यो मात्रै गर्नुपर्ने हुन्छ नि त। अनि म एड गर्दाखेरि के हुन्छ भन्दा त्यहाँ मध्येको चाहिँ सेलेक्टेड कुराहरू चाहिँ इन्डेक्सिङ एरियामा जान्छ, अनि त्यसलाई चाहिँ नेक्स्ट कमिटमा सेभ गर्छु। अब एकैचोटि सबै एड गर्यो भने के हुन्छ, आदि अप्रुभ भएको कुराहरू हुन्छ, रिसर्च चाहिँ नमिलेको। अनि मोबाइलकै भर्जनको एक्जाम दिँदाखेरि रिसर्च कम्प्लिट नभएको कुरा पनि नयाँ भर्जनमा हालेर हुन्छ, कामै गर्दैन नि त, फेरि मान्छेले कुट्छन्। ठिक छ, त्यस्तो एक्जाम्पल चाहिँ त्यसको क्लियर भएन भने जस्तो सोधेको। एकचोटि पहिलाको भर्जन कसरी हेर्ने भनेर सोधेको। पहिलाको भर्जन कसरी हेर्ने भनेर त्यो योभन्दा पछाडिको डे हेर्न आउँछ। अहिले चाहिँ यति बुझिरह, हामीले भर्जन स्न्यापसटहरू राखेको छौँ। ठिक छ, त्यो भर्जनलाई हामीलाई मन लागेको बेला त्यहाँ ब्याक पनि जान मिल्छ, फेरि त्यसमा अरू चेन्जहरू पनि गर्न मिल्छ। एउटा कमान्ड हुन्छ होला, त्यो एक्सप्लेन चाहिँ टाइम नगरौँ धेरै होइन, के अरे एकचोटि गर्दै हुन्छ होला। गिट चेकआउट देखाइदियो भनेको लाग्यो। ओके, जस्तै मैले अब यहाँ गिट छ होइन, जस्तै यो कमिटमा जानु मन लाग्यो, मलाई हेर्न मन लाग्यो, यहाँ के छ भन्दा यो कपी गर्छु। यहाँ यो कम्प्लिट कपी गर्दा पनि हुन्छ, यो युनिक भएकोले गर्दाखेरि यसले फर्स्टबाट कम्पेयर गर्दै जान्छ, अरूकोसँग नमिल्ने भएकोले 1-2वटा 6-7वटा कपी गर्ने। अनि गिट चेकआउट भनेको अगाडि जानको लागि, यो पछाडि पढाइ हुन्छ यो गर्ने, अनि यो यसलाई कपी गर्ने यसरी। ठिक छ, यसरी गर्ने। डेन्जर मेसेज आयो, यसलाई ध्यान नदिने। ठिक छ, अब तिमीले एलएस गर्यो भने के देखाउँछ भन्दा हिस्टोरिकल टेक्स्ट। अब यसको कन्टेन्ट छिटो हेर्नको लागि यहीँबाट देखाइदिनु न, यहाँबाट भन्दा पनि ल होइन। हिस्टोरिकल टेक्स्ट भनेपछि म अगाडिको चेन्जमा गइसकेँ, अगाडिको स्टेटमा गइसकेँ, म अगाडिको कमिटमा गइसकेँ। त्यहाँ अगाडिको कमिटमा जानु भनेर के थियो भन्दाखेरि गिट लग गर्दाखेरि
अब लगमा पनि के त्यो मात्रै देखाइरहेको छ क्या, त्योभन्दा माथिको थाहा नै छैन अहिलेलाई। अब मैले यो अगाडिको चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि क्याट गरेँ भने चाहिँ त्यो फाइलको कन्टेन्ट देखाउँछ क्या। ठिक छ, क्याट गर्नुको मिनिङ के भन्दा त्यो फाइलमा के छ त्यसलाई ठक्कै कमान्डलाई नै प्रिन्ट गरिदिने। क्याट भनेको एउटा नयाँ लिनक्स कमान्ड हो, गिटसँग रिलेटेड छैन, यसले कन्टेन्ट देखाइदिन्छ। म अगाडिको भर्जनमा गएको छु, स्टोरी अफ राम हामीले के पनि गरेको थियौँ, एडिट पनि गरेको थियौँ नि यसलाई। यहाँ तल तल के अर्को पनि केही लाइन एड गरेको थियौँ नि, त्यो छैन। अहिले के छैन भन्दा त्यो छैन। ठिक छ, भनेको म अगाडिको भर्जनमा गएँ क्या। अब अगाडिको चेन्ज छैन, अब फेरि म के गर्छु भन्दाखेरि अगाडिको छैन राइट भनेको छ, यहाँ जान्छु भनेको अगाडिको ठाउँमा गएँ म, फेरि गिट लग हेर्छु भनेको अब फेरि सबै भर्जन छ यहाँनिर। ठिक छ, अब फेरि यहाँनिर स्टोरी अपडेट भन्ने कुरो नै आएछ। अब फेरि म क्याट त्यही कमान्ड गर्छु, अघि पनि मैले क्याटै गरेको थिएँ, फेरि क्याट गर्छु है। ठिक छ, यसरी गरेँ भने चाहिँ अहिले के छ, म टाइम मेसिन होइन त कि अगाडि म टाइममा ब्याक गइरहेको छु क्या। म यहाँ गएँ, कता कता गएँ कमान्ड। ठिक छ, गिट लग भयो, यहाँ देखाएँ, चेकआउट गरेँ अनि अगाडिको भर्जनमा योभन्दा अगाडि नै गइसकेको रहेछ। गिट अगाडिको भर्जनमा गएँ, त्यस पछाडि लग हेर्दाखेरि पनि एउटा त देखाइरहेको छ, अर्को देखाएकै छैन, किनभने हामी त्यो ग्राफमा चाहिँ मुभ गरिसक्यौँ। त्यो ग्राफमा मुभ गऱ्यौँ भन्दा कमिटको हिस्ट्रीमा तल गइसक्यौँ, अहिलेको भन्दा ओल्ड चेन्जमा गइसक्यौँ। त्यस पछाडि मैले क्याट गरेँ, त्यो के देखायो भन्दाखेरि चेन्ज गरिसकेको फाइललाई पनि त्योभन्दा अगाडि जे थियो त्यो देखाइरहेको छ। सबभन्दा सुरुमा हामीले यति मात्रै हालेको त्यो देखाइरहेको छ, भनेको अगाडि पछाडि गरेको चेन्ज छैन त्यहाँनिर। पछाडि गरेको चेन्ज त अर्को कमिट थियो। फेरि गिट चेकआउट मेनले के, यति मैले पछाडि बुझ्छु, यो गिट चेकआउटले के गरिरहेको छ, यो मेन के हो त्यहाँ मध्येको त्यो मैले पछाडि सबै बुझिहाल्छु। ठिक छ, यो फेरि म आवाज गयो। हेलो अच्छा आयो। ठिक छ, भनेपछि म प्रिभियस चेन्जमा गएँ, त्यही फाइल हेरेँ, अपडेट गरेको चेन्ज छैन। फेरि म अहिलेको स्टेटमा आएँ, त्यहाँ हेर्छु त्यो अगाडि गरेको चेन्ज छ, अनि मिल्यो नि त, अगाडिको भर्जनमा जान मिल्यो नि त। भनेको यो चाहिँ कमिट भनेको भर्जन भनेर बुझ्दा हुन्छ। कमिट भनेको भर्जनै यो भर्जनको नाम, हाम्रो भर्जनको नाम कस्तो खतरा, DDAE65। ठिक छ, त्यस्तै हो। अरू केही छ क्वेसन? म एउटा कुरा भन्छ है सबैजनालाई, जे होस् जस्तै उसले चेन्ज गरे नि दुईचोटि .txt भनेर, जस्तै तिमीहरूले पनि चेन्ज गर्दै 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 गयो भने देख्न तिमीहरूले एउटा मात्रै story.txt देख्छौ होइन, पहिलाको story.txt कहाँ गयो भन्ने होला होइन। त्यो कुरा चाहिँ के अरे .git फोल्डरभित्र हुन्छ, तर तिम्रो पहिलाको हरेकचोटि कमेन्ट गर्दाखेरिको फुल story.txt चाहिँ सेभ हुन्न है। त्यो कुरा चाहिँ याद राख्नु, त्यहाँ चेन्जेस मात्रै सेभ हुन्छ, त्यहाँ .git भित्र पुरै story.txt चाहिँ सेभ हुने होइन। ठिक छ, भर्खरै एकजना यहाँ अब यो रिडेबल नेम छैन है, जस 9-13मा सोधेको एउटा क्वेसन छ होइन, त्यो चाहिँ गिट कमिट मात्रै हान्यो कि तिमीले, जस्तो गिट कमिट ड्यासियम हाने होइन आइस भाइले, त्यसले चाहिँ ठ्याक्कै त्यही कमिटको मेसेज सेभ भयो। गिट कमिट मात्रै हानियो भने चाहिँ छुट्टै एउटा एडिटर, त्यो डिफल्ट एडिटर जुन हो त्यो एडिटर खुल्छ, त्यसको टपमा गएर चाहिँ के अरे मेसेज हाल्नुपर्छ क्या। एकचोटि गरेर देखाइदेऊ न कस्तो भइरहेको छ त्यस्तो उसको भनेर। सुनिरहेको छु। अहिलेको फाइललाई मैले हल्का चेन्ज गरेँ, त अहिले किन के चेन्ज गरेँ अब अहिले छोडिदिउँ कुरा, त्यो अहिलेको कुरा मात्रै गर्दाखेरि चाहिँ के चेन्ज गरेँ यहाँ त्यो पनि हेरौँ न त। त्यो चेन्ज गरेँ भने मैले एउटा यो कमेन्ट हालेँ इको गरेर होइन, story.txt मा यसले के गरिरहेको छ भने नेक्स्ट टेक्स्ट भन्ने सिधै नेक्स्ट टेक्स्ट भन्ने वर्ड नै story.txt को एन्डमा गएर कन्क्याटिनेट गरिदिरहेको छ क्या, त्यही फाइल चेन्ज गरेर त्यही मेसेज देखाउनको लागि हो। ठिक छ, गर्नको लागि चाहिँ गिट डिफ गर्दा के देखायो, यहाँनिर क्लियर देखाइरहेको छ। मैले नेक्स्ट टेस्ट भन्ने अन्तिममा आयो, टाइटल छ स्टोरी अफ राम, त्यस पछाडि छ राम इज गड, त्यस पछाडि नेक्स्ट टेस्ट आयो। लिटरली मैले यही गरेको नि त यहाँनिर, यो कमान्ड पछि तिमीले थाहा पाइहाल्छ। अहिले यति मात्रै बुझ कि मैले story.txt भन्नेमा चाहिँ अन्तिममा यो टेक्स्ट हाल्नको लागि उता खोल्न झ्याउलाएर यहाँबाट गरेँ। ठिक छ, यहाँबाट गरेँ, अन्तिममा चाहिँ यो अपेन्ड भयो भने चाहिँ फाइल त चेन्ज भयो नि त, मोडिफाइड देखायो। अब म के गर्छु फेरि, तपाईँलाई थाहा छ गिट एड गर्ने, फेरि गिट एडै गर्ने। ठिक छ, त्यसरी गरेँ। अब मैले गिट कमिट गरेँ भने स्टेजिङ एरियाको सबै जान्छ त्यहाँनिर। ठिक छ, गिट कमिट गरेँ म्यासेज गरिन अरे, ल गिट कमिटमा म्यासेज जरुरी छ, किनभने गिट लगमा हेर त कमिट भन्ने अब्जेक्ट
नभन्नु मलाई गिट यहाँनिर हेरेर म्यासेज जरुरी छ क्या गिट लक गरेर देखाउनु पर्यो नि त कमिट भन्ने एउटा यस्तो अब्जेक्ट एन्टिटी हो त्यसमा चाहिँ म्यासेज चाहिँ दिनै पर्छ क्या हामीले ठिक छ म्यासेज जरुरी छ त्यही भएर म्यासेज दिनु पर्यो अब अघि जस्तो मैले गिट कमिट अनि म्यासेज डाइरेक्ट दिँदा त भइहाल्यो होइन फेरि एकचोटि गिट स्ट्याटस गरेर मैले कस्तो स्टेटमा छु भनेर एउटा मोडिफाइड छ स्टेजिङ एरियामा छ कमिट गर्न बाँकी छ अब मैले गिट कमिट म्यासेज गरिनँ भने के हुन्छ त टेक्स्ट एडिटर खुल्छ तिमीहरूले चेन्ज गर्न मिल्छ कुन टेक्स्ट एडिटर खोल्ने भन्दा कसैलाई भिजुअल स्टुडियो कोड मन पर्ला कसैलाई नोटप्याड मन पर्ला अब कसैले त्यहाँ कमान्ड लाइन एडिटर युज गर्न पनि मिल्यो मैले बिर्सेँ मेरो के छ होला गिट कमिट गरेँ अरे होइन भने चाहिँ टेक्स्ट एडिटर खुल्छ एउटा यो चाहिँ भीम एडिटर हो है एनभीम एडिटर हो यो खुल्ला अरे होइन अब के गर्ने त एनभीम एडिटरमा देखाउँछ तिमीहरूको न्यानो छ होला न्यानोमा के गर्ने भनेर त्यहीँ भोलिन्टर होला जस्तो त अहिले मेरो चाहिँ एनभीम भन्ने कन्फिगर रहेछ अनि यहाँनिर यो खुल्यो त्यस पछाडि यहाँ कसरी एडिट गर्ने अहिले नभन्नु ठिक छ यहाँ एउटा म केही म्यासेज लेख्छु होइन नेक्स्ट अपडेट नेक्स्ट भर्जन अपडेट त्यो तलको ह्यासभन्दा पछाडिको चाहिँ यसले आफै इग्नोर गरिदिन्छ यो चाहिँ हामीलाई पढ्नको लागि मात्रै यसले आफै इग्नोर गरिदिन्छ यति लेख्ने यहाँनिर होइन अनि यो फाइललाई चाहिँ सेभ गरे बराबर चाहिँ भीममा चाहिँ कसैको भीम यसरी खुल्छ भने इएससी थिच्ने अनि कोलन थिच्ने इएससी है इएससी स्केप क्यारेक्टर थिच्ने अनि त्यो भनेको चाहिँ एउटा अर्कै मोडमा जान्छ त्यस पछाडि कोलन थिच्ने त्यस पछाडि डब्लु थिच्ने यहाँ तल हेर है यहाँ ठिक छ यहाँ मेरो माउस छ यहाँनिर हेर कोलन डब्लु त्यस पछाडि क्यू डब्लु भनेको राइट क्यू भनेको क्विट राइट र क्विट जुन मैले लेखेँ त्यो राइट पनि गर त्यस पछाडि क्विट गर भनेको म्यासेज त्यहीँ लेख्दा भइहाल्यो म्यासेज त्यहाँ लेखेन भने लफडा हुन्छ अर्को एडिटर खोल्छ त्यहाँ एडिटरमा लेख्ने अनि फेरि त्यसलाई सेभ गर्ने मेरोमा भीम खुल्यो अब अर्को कमान्ड लाइन एडिटर हो चाहिँ तिमीहरूकोमा अर्को नोटप्याड जस्तो एडिटर खोल्ने पनि पाउन मिल्छ तिमीहरूलाई जे सजिलो लाग्छ त्यो खोल्ने अहिले मेरो भीम भएकोले गर्दाखेरि भीममै देखाइदिएँ कोलन डब्लु क्यू राइट त्यस पछाडि क्विट भनेर थिच्यो त्यस पछाडि इन्टर थिच्ने लेख्यो क्विट भयो अब फेरि गिट स्ट्याटस हेरौँ होइन अब फेरि त्यो के भयो त्यो कमिट चाहिँ सेभ भयो एन्सर पायो होला ठिक छ सुनिदिइरहेको छ नि फेरि गायब भएन भाइ अहिलेसम्म बेसिकली हामीले पढेको चाहिँ एउटा फोल्डरभित्र चाहिँ धेरै फाइल्सहरू छन् हामीले हेर्ने सबैवटा अनि त्यसपछि त्यो हाम्रो एउटा भर्जनदेखि हामीले केही एडिट गऱ्यौँ अथवा वी एडेड समथिङ वा वी डिलिटेड समथिङ त्यो चेन्ज गर्दाखेरि वी गेट टु न्यू भर्जन होइन अनि अब त्यो हामीले सेभ गर्न पर्यो भने वी टु कमिट गर्दाखेरि लोकल ब्रान्चमा जाने होइन सबै हेलो हो त्यही एकजना बुझाइदिनु त मलाई क्वेसन भलिन्टियरले अनि त्यसपछि त्यो हामीले एड जुन गर्छौँ सबै फाइलहरू जुन हामीले एड गरिरहेको छौँ नि एउटा मोडिफाई गर्ने बित्तिकै एड गर्ने अनि फेरि मोडिफाई गर्ने बित्तिकै एड गर्ने त्यसै गर्नुपर्छ र अघि पनि हजुरले हरेकचोटि मोडिफाई गर्दाखेरि एड गर्दै जानु होइन हरेकचोटि मोडिफाई गर्दा एड गर्नै पर्छ होइन नगर्दा नै हुन्छ तिमीलाई जति बेला ल अब कमेन्ट गर्छु भन्ने भयो त्यति बेला एड गर न त्यो हरेक चेन्जको लागि प्रत्येक लाइनमै चाहिँ पर्दैन क्या तिमीलाई त्यही सोध्यो तिमीले अनि त्यसमा धेरै मेमोरी खाँदैन हाम्रो त्यो गिटले हरेकचोटि सेभ गर्दा भनेको अलिकति चेन्ज गर्ने बित्तिकै सेभ गर्दा चाहिँ धेरै मेमोरी खान्छ भनेको थोरै चेन्ज गर्ने बित्तिकै सेभ गर्दा मेमोरी धेरै खान्छ भन्नु खोजेको अघि रविन दाइले नै भन्नु त्यो तिम्रो फाइलले चाहिँ सेभ गर्ने होइन कि तिम्रो जे चेन्ज हुन्छ नि त्यो चाहिँ सेभ हुने के पर्दभित्र होइन एकछिन म एन्सर दिन्छु नि त के क्वेसन चाहिँ के भन्दाखेरि हरेकचोटि मैले चेन्ज गर्छु अनि फेरि नेक्स्ट स्न्यापसट सेयर गर्दाखेरि मेमोरी बढी हुन्छ भन्ने क्वेसन होइन धेरै स्न्यापसट हुँदाखेरि धेरै मेमोरी खान्छ यो क्वेसन धेरै स्न्यापसट हुँदाखेरि धेरै मेमोरी खानु पर्ने होइन खाने पर्ने हो तर अब त्यो मेमोरीसँग हामीले के ट्रेड अफ गरेर राख्छौँ हामी अघिल्लो भर्जनमा आयो त्यो चेन्ज स्टोर गरे भन्छ नि तर अलिकति त्यहाँ कन्फ्युजन छ खासमा गिटले चेन्ज स्टोर गर्दैन क्या भनेको अगाडिको फाइल जुन थियो जस्तै 5वटा फाइल छ मैले एउटा मात्रै मोडिफाई गरेँ मोडिफाई नै गरिनँ भने चाहिँ त्यो मोडिफाई नगरेकै अगाडिकै फाइललाई पोइन्ट गर्छ त्यसले फेरि नयाँ सेभ गर्दैन तर अलिकति पनि मोडिफाई गर्ने बित्तिकै फेरि नयाँ सेभ गर्छ क्या अलिकति पनि मोडिफाई गर्ने बित्तिकै फेरि नयाँ नै सेभ गर्छ त्यो पुरै फाइललाई नै स्पेस बढ्छ तर हामीलाई त्यो फ्लेक्सिबिलिटी भयो नि त पछाडि आउन हामी त्योसँग ट्रेड अफ गर्छौँ क्या त्यसलाई हामीले त्यो डिफरेन्स मात्रै डेल्टा पनि सेभ गर्न सक्ने बनाउन सक्छौँ क्या हामीले डिफल्टमा चाहिँ के हुन्छ अलिकति चेन्ज गऱ्यो भने फेरि नयाँ स्न्यापसटमा फेरि त्यो फाइलको नयाँ नै त्यो अलिकति चेन्ज हुने बित्तिकै नयाँ फाइलै सेभ हुन्छ तर त्यहाँ हामीले त्यसलाई चेन्ज गरेर डिफरेन्स मात्रै स्टोर गर्ने अघिको भन्दा अहिले चेन्ज के भयो त्यो पनि गर्न सक्छौँ होइन अथवा हामीले त्यसलाई यहीँ गिटको इन्टरनल कमान्ड गिट जिसी गऱ्यो भने चाहिँ त्यो नयाँ स्न्यापसट चाहिँ त्यसलाई कम्प्रेस गरेर एउटा प्याक फाइल भन्नेमा राखिदिन्छ डट गिट भित्र हुन्छ अनि कम्प्रेस्ड तरिकाले पनि स्टोर गर्न सक्छौँ तर लिटरली चाहिँ तिमीले चेन्ज गर्दाखेरि चाहिँ फाइल चेन्ज भयो अगाडिकै स्टेटमा छैन सेमै छ भने त अगाडिकैलाई पोइन्ट गर्छ तर अलिकति पनि चेन्ज भयो भने नयाँ स्न्यापसटमा फेरि नयाँ फाइल नयाँ जसरी सेभ गर्छ नयाँ ब्लब भन्छ क्या खासमा त्यसरी सेभ गर्छ
ठिक छ, त्यो स्पेस हुन्छ अलिअलि, तर हामीले फ्लेक्सिबिलिटी पाइरहेको छौँ, त्यसमा ट्रेड अफ गरेको। कम्प्रेस पनि गर्न सक्छ गिटले इन्टरनली धेरै लार्ज भयो भने चाहिँ। अब एउटा फाइल छ होइन, त्यसलाई हामीले अब एकचोटि एडिट गऱ्यौँ, दुईचोटि एडिट गऱ्यौँ, तिनचोटि एडिट गऱ्यौँ, एड गरे छ होइन। अनि अब पछि हामीले रिटर्न आउँदाखेरि चाहिँ थर्डचोटि लास्टचोटि एडिट गरेकै ठाउँमा रिटर्न आउनुपर्छ कि जस्तो थियो त्यसै पनि आउनु मिल्छ, बिचको चेन्जेसहरूमा पनि। भनेको एड गर्दाखेरि चाहिँ कमिटमा सेभ, एड गर्दा कमिटमा सेभ भएको हुँदैन, आउने हामी ब्याक आउने भनेको कमिटमा हो। एड गरेपछि कमिट चाहिँ गर्छौँ, तर हामीले त्यस्तो फेरि हरेकचोटि एउटै फाइल एडिट गर्ने भन्ने धेरै कुरा पनि हुँदैन। तर हामीले हरेक एकचोटि कमिट गरिसकेपछि फेरि त्यसलाई आएर एडिट गर्दैछौँ, अनि त्यसलाई फेरि एड गऱ्यौँ भने त हामी त्यो भर्जन आउन मन छ नि त, हामीले त्यो भर्जन आउनु नत्र भने त गर्दै गर्दैनौँ नि। जबसम्म लास्टमा ठक्क भर्जन कम्प्लिट हामीलाई चाहिने जति भइसक्दैन अनि त्यतिखेर एड गर्छौँ नि त चाहिने भने त। तर एड गरेर कमिट गरिसकेपछि त्यहाँ ब्याक आउन मिल्छ र त्यो फाइल चेन्ज भयो भने त्यसलाई फेरि रिस्टोर गर्छ, त्यो चेन्ज फाइललाई चेन्ज ब्लब भन्छ फाइललाई, त्यसलाई फेरि स्टोर गर्छ गिटले। एड चाहिँ तिमीले एकचोटि कमिट गरिसकेको छौ, नयाँ भर्जनमा के जाने हो त्यो टक्क रेडी पारिसके पछाडि मोडिफाई गरिसके पछाडि त्यस पछाडि एड गर्ने हो क्या। यहाँ चाहिँ अब तिमीलाई त्यो धेरै टाइम त राख्न मिलेन, धेरैवटा फाइल पनि बनाउने एक्जाम्पलमा भएन, त्यही भएर एउटा फाइललाई बनाएँ फेरि एड गरिहालेँ। तर धेरै जस्तो धेरैवटा फाइल हुन्छ, तिमीहरू चेन्ज गर्छौ, मोडिफाई गर्छौ, आज पनि मोडिफाई गर्छौ, भोलि पनि मोडिफाई गर्छौ वर्किङ ट्रीमा, पर्सि पनि मोडिफाई गर्छौ, अनि अब चाहिँ टक्क यो यतिखेर चाहिँ काम गर्ने भयो, अब यो स्न्यापसटलाई चाहिँ मलाई रेकर्ड गर्नु छ है जस्तो लागेपछि चाहिँ एड गर्छौ अनि कमिट गर्छौ क्या। यहाँ जस्तो अब अहिले एड गरेर फेरि कमिट गरिहाल्ने होइन नि त, तिमीहरू वर्किङ ट्रीमा मोडिफाई गर्छौ। अब चाहिँ ठिक्क यो वर्किङ स्टेटमा यो चाहिँ वर्किङ काम पनि गर्ने छ, अब यो स्टेटलाई चाहिँ म सेभ गर्न चाहन्छु है भनेपछि त्यस पछाडि चाहिँ तिमी एड गर्छौ अनि कमिट गर्छौ क्या। ठिक छ, गर्दै गर्दै जाने, अनि त्यसपछि जतिखेर एउटा फाइल अब यो पोजिसनमा चाहिँ आउनु हुन्छ जस्तो लाग्यो भने त्यसलाई चाहिँ कमिट गर्ने हो। गुड गुड। एड गर्दाखेरि चाहिँ त कमिट भएको हुँदैन क्या डाइरेक्टली। एड गर्दाखेरि चाहिँ म कमिट के गर्ने भनेर मात्रै हाल्ने। अब मैले आज एउटा फाइललाई चेन्ज गरेँ, आज एड गरिदिइहालेँ, अब भोलि पनि अरू पनि एड गर्छु अनि मात्रै कमिट गर्छु क्या। अनि एकैचोटि त्यो कमिट त्यो सबै चेन्जहरू चाहिँ एकैचोटि अर्को नेक्स्ट स्न्यापसटमा जान्छ क्या। त्यो सबै एडहरू हरेक फाइल एड गरेको जाँदैन। म मल्टिपल फाइलहरू एड गरेको हुन्छ, अहिले पो एउटा मात्रै एक्जाम्पल छ, त्यहाँ 20वटा फाइल हुन्छ, 20वटा फाइललाई एड गर्छु म, अनि त्यस पछाडि कमिट गर्छु, अनि त्यो सबै स्न्यापसट त्यतिखेरको स्न्यापसट चाहिँ जान्छ क्या। ठिक छ, एउटा फाइलहरू भन्दा पनि बुझ्यो? ल ठिक छ, अरू के क्वेसन छ? अर्को कुरा मैले थप्दै त्यो सफल लेखेको छ त्यो एकचोटि पढ है। तिमीहरूलाई पहिला पनि यही गिटको सुविधाहरू चाहिँ सुरुमा गएर कमिट जसरी उसले त जस्तै अहिले आयुष भाइले चाहिँ आयुष भने चाहिँ एटम भाइ है के अरे जस अहिले चाहिँ उसले देखाउनको लागि मात्रै छोटो मेसेज लेखिराख्नु नि त तिमीहरूलाई बुझाउनलाई मात्रै। अब पछि गएर चाहिँ जस्तो त्यहाँ हेर है, जस्तो के हेर भाइ यताउता लेखेर गरे नि धेरैले त्यस्तो गर्ने चाहिँ चलन छ होइन। किनकि कमिट मेसेज भने के हो भनेर चाहिँ बुझिन्न क्या। जस्तै कमिट गर्ने त गरियो, अनि जस्तै कमिट मेसेजमा त जे लेख्यो नि भयो नि त, जे लेख्ने कमिट त भइहाल्छ उसै होइन। तर मेन कुरा चाहिँ कमिटको गर्नुको कारण चाहिँ के भनेदेखि पछि गएर अब कसरी हुन्छ चाहिँ पछि डे 3मा आउँछ है, तर ब्याक आउन मिल्छ होइन। मेन अलिअलि त उसले देखाइसके, डिटेलमा चाहिँ ब्याक आउनु पऱ्यो, रिभर्ट गर्नु पऱ्यो, त्यो कमिटको चेन्जेस हटाउनु पऱ्यो, यताउता गर्नु पऱ्यो भने चाहिँ त्यसो त्यो कमिट उडाउनु पऱ्यो। तर त्यो कमिटमा चाहिँ के चेन्ज भएको थियो त नि भन्दाखेरि हरेक कमिटलाई खोल्दै यसमा के चेन्ज भयो भनेर त हेर्न त सकिन्न नि त, धेरै साध्य हुन्न नि त। त्यही भएर त्यसको चाहिँ सर्ट डिस्क्रिप्सन हो क्या कमिट मेसेज चाहिँ। त्यहाँ तिमीहरूको फाइल चाहिँ ठ्याक्क के चेन्ज भयो त्यसको चाहिँ एकदम समरीको रूपमा चाहिँ कमिट मेसेज लेख्ने गर। हेलो दाइ, अघि न त्यो उज्जवलले भनेको थियो नि त्यो हामीले त्यो धेरै कमिट गऱ्यो भने त्यो हाम्रो स्टोरेज बढ्छ भनेर। मैले चाहिँ के थप्न चाहेँ भने हामीले त्यो एकैचोटि सबै एउटा कमिट पनि गर्नु मिल्छ नि, गिट एड गरेर, त्यो गिट एड गरेर वाइल्ड कार्ड क्यारेक्टर्स जस्तै युज गरेर हामीले गिट एड डट गरेर सबै एड पनि गर्नु दिन्छ नि। त्यसो गऱ्यो भने चाहिँ हाम्रो धेरै स्टोरेज खाएन नि त होइन? के अरे त्यस्तो हुँदैन भनेको। एड गरेपछि स्टेजिङ एरियामा जे छ स्टेजिङ एरियामा भएको चेन्जलाई चाहिँ उसले भन क्वेसन बुझाउनु होइन। उसले अघि न चाहिँ त्यो हरेक हामीले त्यो एडिट गरेपछि एउटा कमिट गर्दाखेरि चाहिँ त्यो धेरै स्पेस खायो भने नि त, त्यही भएर हामीले चाहिँ गिट एड डट गरेपछि त सबै जान्छ नि त। त्यही भएर तर हो सबै त्यही त स्पेस खाँदैन भने तिमीहरूलाई यस्तो हो क्या, स्पेस खाने भन्दा पनि तिमीहरूलाई चाहिने चेन्ज तिमीहरूले त्यो कमिटमा हाल्नै पर्यो।
नचाहिने चेन्ज नहाल्ने पर्यो क्या त्यहाँनिर एड अल गरिदिएर हाल्नै नपर्ने फिचर चाहिँ एड सबै हाल्दाखेरि सजिलो हुन्छ भनेर हाल्न नि भएन नि त जस्तै भन्दै त मोबाइलको भर्जन तिमीहरू रिसर्च गर्दैछौ एउटा नयाँ फिचर पनि भयो तर त्यो कम्प्लिट भएको छैन तर अब हाल्ने भनेपछि फेरि अल गर्दा चाहिँ सजिलो हुन्छ भनेर सबै हाल्न त भएन नि त कुनै कम्प्लिट भएकै हुँदैन नि त तिमीले एड डट भन्यो होइन तर त्यहाँ भएको तिमीले वर्किङ ट्रीमा काम गरेको फाइल जति सबै चाहिँ अर्को कमिटमा जानको लागि योग्य छैन रेडी भएको छैन भन्दा तिमीले सिलेक्टै गर्नु पर्यो नि त सिलेक्ट गरेर सबै एउटा मात्रै फाइल हेर्न 5वटै फाइल एड गर्ने गिट एड 5वटा गर्ने फरक फरक नाम छ भने अथवा वाइल्ड कार्डले के गर्न मिल्छ भने त्यसलाई सिलेक्ट गर्ने होइन जस्तै टीएक्सटी मात्रै गर्न मिल्छ त्यो मात्रै हाल्ने अनि त्यस पछाडि कमिट गर्ने क्या अल गर्नु भनेको चाहिँ धेरै जस्तो केसमा हामीले अल गर्दा हुन्छ तर अल गर्नु चाहिँ राम्रो होइन पनि हो पनि अब के भन्ने बुझ्यौ नि स्टेजमा भएको सपोज मलाई कुनै फाइलहरु मात्र जस्तै पाइथन फाइल या सी फाइलहरु मात्र राख्नुपर्छ त्यसो वाइल्ड कार्ड क्यारेक्टर युज गरेर गर्न मिल्छ त्यसरी गर्न मिल्छ गिट एड गर्ने अनि त्यो मिलाउने वाइल्ड कार्ड अघि त गिट इग्नोरमा जस्तो लेख्दिने के त्यो फाइल रेगुलर एक्सप्रेसन एसेट गर्छ त्यसले हामी चाहिँ रेगुलर एक्सप्रेसन सिकाउँदैन हैन जस तिमीले रेगुलर एक्सप्रेसन हान्न सक्यौ भने त्यो एसेट गर्छ त्यसले हजुर हैन त्यो उजुअलले चाहिँ के सोचे भन्दा हाम्रो त्यो एउटा फाइल कमिट गर्दाखेरि चाहिँ एउटा गरेर गर्नुपर्छ भनेर सोचे होला के अनि त्यही भएर हामीले सबै एकैचोटी गर्न मिल्छ भनेर भनेको जुन चाहिँ कमिट गर्नुपर्ने छ त्यो चाहिँ एड गर्ने हो हैन थोरै स्पेस चाहिँ हरेक ठाउँमा खान्छ एड गर्दा पनि खान्छ कमिट गर्दा पनि खान्छ तर एड चाहिँ तिमी धेरै कुराहरु एड गर्दैनौ किन एड गर्न साथ कमिट गर्छौ हैन एडको चाहिँ चिन्तै नलियो कमिटले अलिअलि खान्छ तर त्यो चाहिँ जस यो कुरा तिमीहरु जुन सोधिराखौ नि त्यो धेरै नै पहिला सोधेको हो के अनि त्यो त तिम्रो लामो जस्तै अहिले तिमीहरु कतिको हेरेखौ हैन पब्लिक रिपोहरुमा हेर 5000 वटा कमिट हुन्छ के त्यति वटा भयो भने चाहिँ टन्न स्पेस खायो भने तिमीहरुले डाउनलोड गर्न नि टाइम लाग्छ त्यो चाहिँ तिमीहरुले त्यो स्पेसको चिन्ता चाहिँ नलिय हैन त्यो उले कम्प्रेसन पनि गरेको हुन्छ अनि तिमीहरुले स्पेस बचाउने पनि धेरै तरिका छन् त्यो अहिले स्पेसको चिन्ता नलिय अहिले तिमीहरुको स्पेस धेरै 5 MB खायो भने तिमीहरु धेरै नै कमिट गरेछ भन्ने बुझ्नु दाइ यो कमिटहरु त यो सबै यो ह्याशहरु मात्र हैन धेरै स्पेस त खाँदैन होला हैन ह्याश त नाम मात्रै हो त्यो फाइलले जाने अहिले फाइलले जाने हैन नि त त्यो कमिटमा हैन त फाइल जान्छ भाइ फाइलले जादैन नि फाइल सेभ हुन्छ फाइलले जान्छ ठीक छ त्यो अहिले म त्यो डट गिट फाइलमा त त्यो डट गिट फाइलमा त त्यो फाइल जादैन नि त हैन जान्छ भाइ जान्छ चेन्ज गरेको छौ भने नयाँ फाइलै सेभ हुन्छ क्या फेरि तिमीले चेन्ज गरेको छौ भने डट गिटमा जस्तै अघि एउटा story.txt थियो मैले चेन्ज गरे नि त्यहाँ दुईटा फाइल स्टोर भएको छ त्यसको चेन्ज मात्रै हैन दुईटा फाइलै स्टोर भएको छ क्या लिटरली तर तिमीले भोलि पर्सि रिमोट पढ्छौ त्यहाँ गिट पुश गर्दाखेरि चाहिँ नेटवर्कमा चाहिँ थोरै डाटा पठाएको राम्रो नि त गिट पुश गर्दा त्यतिखेर कम्प्रेस गरिदिन्छ क्या त्यसले कम्प्रेस गरेर अलिकति इफेक्टिभ वेमा राख्छ क्या अथवा तिमीले आफै इफेक्टिभ वेमा प्याक गरेर राख्न नि मिल्छ कम्प्रेस गरेर राख्न नि मिल्छ तर लिटरली तिमीले अलिकति पनि मोडिफाई गर्यौ भने फेरि गिट कमिट गर्छौ भने त्यो दुईटा एउटै फाइल छ story.txt सुरुमा एउटा छ अलिकति मोडिफाई गरे अनि फेरि कमिट गरे भने त्यो दुईटा फाइलै छ क्या दुईटा डिफरेन्ट फाइलै छ त्यहाँ डट गिट फोल्डरमा दुईटा फाइल छ तिमी आफै त्यो भन्न त्यो डट गिट फाइलमा त त्यो इन्फर्मेसनहरुमा जान्छ हैन त्यो कमिट के अरे डट गिट फाइलै देखाइदिन्छु म पछाडी के दाइ भ्याइन्छ के गर्ने अलि ल प्रेजेन्टेसनै देखाइदिन्छु नि त म त्यहाँ हल्का रेडी पनि पारेको थिएँ अलिक टाइम नभ्याइने जस्तो भएर मैले देखाएको ठिक छ स्लाइड देखिरहेको छ स्लाइड देखेछ अब यहाँ योभन्दा पछाडि पनि थियो क्या गिट डेटा मोडल भनेर छ क्या कमिट के हो कमिट कसरी कमिटमा के हुन्छ हैन ब्लब के हो भनेर अब यहाँ हल्का अलिकति भन्छु तिमीहरू आफै एक्सप्लोर गर्ने त्यहाँ हेर्न पनि त्यस्तो पनि हुन्छ है भनेर थाहा पाइराख्ने ठिक छ भनेको कमिट हो अब अब्जेक्टमा गिटमा अब्जेक्टहरू हुन्छ त्यहाँ मध्येको अब्जेक्टहरू क्या कमिट हुन्छ ट्री हुन्छ ब्लब हुन्छ यति बुझ्ने कमिटमा के हुन्छ भन्दाखेरि ट्री हुन्छ ट्री भनेको चाहिँ के लास्टमा भनौँ ब्लब सुरुमा ब्लब भनेको चाहिँ तिमीहरूले फाइल बनाए story.txt भनेर अघि मैले फाइल बनाएँ होइन त्यो चाहिँ ब्लब जहर स्टोर हुन्छ क्या उसले गिटले भित्र इन्टरनली डट गिट फोल्डर भित्र हुन्छ यो सबै अब यहाँ पछाडिको कुराहरू हामी सबै तिमीहरूको प्रोजेक्ट आफ्नो ठाउँमा छ गिटले कसरी काम गर्छ गिटको डट गिट भित्र के छ योभन्दा पछाडि त्यो कुराहरू चाहिँ डट गिट भित्र के हुन्छ भन्दाखेरि तिमीहरूले फाइल भनेको ब्लब भनेर बुझ्ने अहिले फाइलको नेमसँग मतलब छैन फाइलको कन्टेन्ट मात्रै राख्छ अनि जस्तै तिमीले एउटा फोल्डर बनायो प्रोजेक्टमा एउटा फोल्डरमा story.txt छ अर्को फोल्डर अर्को भित्र कता फोल्डर छ त्यहाँ पनि story.txt छ अरे तर एउटै कन्टेन्ट छ भने एउटै ब्लब भन्छ क्या एउटै ह्यास त्यो दुईटा डिफरेन्ट फोल्डरको फाइललाई पनि यसले एउटै रिप्रेजेन्ट गरिदिन्छ क्या जबसम्म चेन्ज हुँदैन त्यो ब्लब भयो त्यसलाई ब्लब भनौँ होइन ट्री भनेको चाहिँ के हुन्छ भन्दा ब्लबमा त के राखेको छ तिमीहरूले बाइनरी डाटा
ब्लबमा त डाटा मात्रै राखेको छ, बाइनरी होस् अथवा जेसुकै फर्ममा होस्, ब्लबमा डाटा मात्रै छ, फाइलको नाम पनि मतलब छैन। ट्रीमा के हुन्छ भन्दाखेरि ब्लबको डाटा र ब्लबको नामसँग म्याचिङ हुन्छ। ब्लबको जस्तो यहाँ ब्लब भयो होइन, ट्रीमा के हुन्छ भन्दाखेरि यो ब्लब हो, एउटा कन्टेन्ट ब्लब भन्ने हुन्छ, ब्लब हो भनेर भएपछि त्यो ब्लबको नाम के हो, ब्लबको ह्यास के हो त्यो भन्ने हुन्छ। अनि जस्तै यो चाहिँ रिडमी भन्ने फाइल हो भने त्यसको नामसँग म्याच हुन्छ। हाम्रो फोल्डरमा पनि त्यही हुने हो नि त, फाइलमा कन्टेन्ट हुन्छ, फोल्डरमा के हुन्छ नाम, अनि त्यो फोल्डर कहाँ छ मेमोरीमा त्यसको म्याप हुन्छ नि त। यो पनि ठ्याक्कै त्यही हो क्या, ट्री भनेको फोल्डर भनेर बुझ्छ यसलाई, ब्लब भनेको फाइल, ट्री भनेको फोल्डर। कमिटमा चाहिँ के हुन्छ भन्दाखेरि कमिटमा के डाटा हुन्छ भन्दाखेरि कमिटमा एउटा ट्री भन्ने डाटा हुन्छ। ट्रीले चाहिँ के गर्छ, रुट लेभल तिमीहरूको गिटको प्रोजेक्ट डट गिट फोल्डर जहाँ छ त्यो लेभलको एउटा त्यहाँदेखि म्यापिङ सुरु हुन्छ क्या। त्यहाँनिर जस्तै माई स्टोरी डट टीएक्सटी छ भने त्यो एउटा ट्री बन्छ, त्यहाँनिर चाहिँ माई स्टोरी डट टीएक्सटी भन्ने मात्रै हुन्छ। अनि त्यस ट्रीमा यति हुन्छ, ब्लब हुन्छ, अनि त्यो स्टोरी डट टीएक्सटीको ह्यास हुन्छ यहाँनिर, अनि त्यसको नाम हुन्छ स्टोरी भनेर यहाँनिर, त्यति मात्रै भयो। अब अरू फोल्डर छ भने ट्रीभित्र ट्री पनि हुनसक्छ, ट्रीभित्र ब्लब पनि हुनसक्छ, ट्रीभित्र यहाँ चाहिँ ब्लब मात्रै छ 3टा फाइल, तर यहाँ फोल्डर थियो भने चाहिँ अरू कुरा पनि हुन्थ्यो, त्यति बुझ। अनि अथर हुन्छ कमिटमा इन्फर्मेसन कसले लेखेको, कमिटर, अथर र कमिटर फरक हुनसक्छ है, त्यो अब अहिले एडभान्स टपिकमा नजाउँ होइन। त्यस पछाडि के हुन्छ भन्दाखेरि प्यारेन्ट कमिट, योभन्दा अगाडिको कमिट के हो, योभन्दा अगाडिको कमिट के हो, प्यारेन्ट कमिट, त्यो इन्फर्मेसन हुन्छ। गिटको डेटा मोडल चाहिँ हो। म सुनिरहेको छ नि मेरो आवाज? सुनिरहेको छ। ठिक छ, यो इम्पोर्टेन्ट छैन, तर तिमीहरू इररमा फस्यो अझ भित्र बुझ्न मन लाग्यो भने यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। अब यहाँ त्यही कुरा लेखेको छ, ब्लग हुन्छ गिटमा, ट्री हुन्छ, कमिट हुन्छ, अनि अब ट्याग हुन्छ। ट्यागको बारेमा हामी धेरै कुरा गरिदिउँ, तर मैले पनि अहिले कुरा गरिनँ। ब्लबले चाहिँ के हुन्छ अरे फाइलको डाटा मात्रैलाई ब्लब भन्छ। त्यो फाइलमा अरू इन्फर्मेसन पनि हुन्छ क्या, हेडरहरू हुन्छ, त्यो हेडर पनि कटाइदिन्छ होला, अनि फाइलको नेम त्यो पनि हटाएर त डाटा मात्रैलाई ब्लब भन्छ। किनभने अब डिफ्रेन्ट फाइल पनि एउटै तरिकाले स्टोर गर्न सक्छ, डिफ्रेन्ट ठाउँमा भएको फाइल पनि नाम फरक भएर नि मतलब छैन क्या। एउटै डाटा छ भने एउटै तरिकाले स्टोर गरिदिन्छ क्या, किनभने त्यो ह्यास छ नि, त्यो ह्यास चाहिँ फाइलको कन्टेन्टमा डिपेन्ड गर्छ क्या, नामसँग मतलब छैन। दुईटा डिफ्रेन्ट फाइल छ, कन्टेन्ट चाहिँ एक्ज्याक्टली एउटै छ, भित्र एउटै कुरा लेखेको छ भने एउटै जसरी बस्छ क्या, त्यो अप्टिमाइज गर्ने तरिका भयो। अब जब चेन्ज गर्छ अनि मात्रै दुईटा भनिदिन्छ क्या। अनि ट्री भयो, अब कमिट भनेको त्यही कमिट डाटाहरू हुन्छ, त्यही कुरा अगाडिकै देखाएको फिगरमा भयो। अनि हेर्न पनि मिल्छ क्या तिमीहरूले, जस्तै गिट लग गर्दा अघि त्यो ह्यास देखाउँथ्यो नि, गिट लग गर्दा ह्यास देखाउँथ्यो नि, त्यो ह्यास भनेको के हो, कमिटको ह्यासहरू हो नि त, त्यो सबै कमिट अब्जेक्ट हो। हामीले के पढ्यौँ भन्दा यहाँनिर कमिट अब्जेक्ट छ, ट्री अब्जेक्ट छ, ब्लब अब्जेक्ट छ। तिमीहरूले गिट लग गर्दा देखाउने त्यो सबै कमिट अब्जेक्ट हो। त्यसको बारेमा अझ इन्फर्मेसन पाउनु पर्यो भने यसलाई यो अरू त्यो जस्तै हामीले मेन युज गर्नलाई पोर्सेलिन कमान्ड भन्छ, यो चाहिँ प्लम्बिङ कमान्ड क्या, भित्रको डाटाहरू हेर्नको लागि, गिटसँग इन्टरेक्ट गर्नको लागि भित्रको कमान्डहरू चाहिँ यो गिट क्याट फाइल भनेर हेर्न मिल्छ क्या इन्फर्मेसन। गिट क्याट फाइल -p भनेको चाहिँ राम्ररी प्रिन्ट गर्नु भन्दा प्रिटी प्रिन्ट गर्नको लागि हो। त्यस पछाडि यो चाहिँ ह्यास भयो, अहिले मैले कमिटको ह्यास दिएको छु क्या यसलाई, त्यहाँ मध्येको एउटा कमिटको ह्यास दिएँ अरे, सपोज त्यही मान्नु बुझ भनेपछि यसले के गरिदिन्छ भन्दाखेरि त्यो कमिटको बारेमा इन्फर्मेसन प्रिन्ट गरिदिन्छ। कमिटले कुन ट्रीलाई पोइन्ट गरिरहेको छ, रुट लेभलको ट्री भयो अघि मैले भने। त्यसरी प्यारेन्ट, त्यसको प्यारेन्ट कमिट कुन हो, अथरको, कमिटरको, त्यस पछाडि म्यासेज के हो, त्यो कमिटमा त्यो इन्फर्मेसन हुँदो रहेछ। अब यहाँ के हो देख्यो हामीले, यहाँ ट्री देख्यौँ नि, अब यसलाई चाहिँ यहाँ चाहिँ के हुँदो रहेछ त पनि हेर्न खोजेँ मैले। के भन्छ गिट क्याट फाइल -p यो गरिदिएँ मैले, ठिक छ। यो गरेपछि के हुन्छ भने यो यसको बारेमा पनि इन्फर्मेसन त्यहाँ के छ त त्यो ट्रीमा भन्दाखेरि ट्रीमा म्यापिङ रहेछ। यो चाहिँ फाइलको मोडहरू हो होइन, युनिक्समा हुन्छ, अहिले यो नजाउँ। ब्लब हो, यो के हो त, ट्रीमा एउटा ब्लब रहेछ, ठिक छ, ब्लब रहेछ, त्यसको ह्यास यो रहेछ, त्यसको नाम यो रहेछ। अघि हामीले ब्लबमा त नाम स्टोर गरेकै छैन, डाटा मात्रै, कन्टेन्ट मात्रै स्टोर गरेको छ, नामसँग म्यापिङ भएको ठाउँ चाहियो नि। फोल्डर भनेको नि त्यही हो, फाइलको फाइल हुन्छ, फाइलको नामसँग म्याप गरिदिने काम त हो नि फोल्डरको, त्यही गरिरहेको छ, ठिक छ। त्यस पछाडि अब त्यस पछाडि ट्रीको बारेमा हेर्यौँ। अब ट्रीभित्र ब्लब रहेछ, अब यो ह्यास पनि के रहेछ यहाँ पनि त्यो पनि हेर्दाखेरि गिट क्याट फाइल -p यो ह्यास के को रहेछ भन्दाखेरि आफै थाहा हुन्छ। यो टेबल अफ कन्टेन्ट भन्ने ब्लब दिएपछि त्यो ब्लबको कन्टेन्टहरू देखाइन्छ क्या यसले, क्याट फाइलले, ठिक छ। फर्स्ट च्याप्टर सेकेन्ड च्याप्टर मैले यस्तो लेखेको थिएँ एक्जाम्पल अस्ति लेख्ने बेलामा, त्यहाँभित्र भनेको चाहिँ यो गरिरहेको थिएँ क्या। अनि क्याट फाइल ट्रीमा यो इन्फर्मेसन हुन्छ, ब्लब अरू ट्री पनि हुन सक्छ, अरू ब्लब पनि हुन सक्छ। के अरे यो ब्लबमा चाहिँ यस्तो कन्टेन्ट हुन्छ, हाम्रो टेक्स्ट कन्टेन्ट। अझ भन्दाखेरि त्यो गिटको डट गिट भित्र के हुन्छ, तिमीले डट गिट इनिट गर्दाखेरि के भइरहेको छ त्यहाँनिर भन्दाखेरि यो कुराहरू भइरहेको हुन्छ। यहाँनिर मेन कुरा मात्रै भनिदिन्छु, अहिले म धेरै टाइम पनि छैन हामीसँग। अब यो मेन कुरा यो अलिक डेप्रिकेटेड हो, अझै युज हुँदैन। अब यहाँ मेन कुरा यसमा हामीले फोकस गर्नुपर्ने इन्डेक्स एउटा अब्जेक्ट्स एउटा रेप्स हो अहिले होइन, हेड पनि भनौँ। यो हेड र रेप्सको बारेमा पछाडिको लेक्चरमा कुरा हुन्छ। अब्जेक्ट्स अनि इन्डेक्स। हजुर हेलो सुनिरहेको छ? हेलो आवाज आइरहेको छ, ठिक छ, स्ट्रिम पनि भएको छ नि, ए ठिक छ।
भनेपछि एउटा यहाँनिर हामी मेन कुरा मात्रै फोकस गरौँ है त, हेडलाई फोकस गरौँ, इन्डेक्सलाई फोकस गरौँ। अब के हुन्छ भन्दाखेरि रहेछ ल, अब्जेक्ट्समा चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूले एड गर्छौ त्यो फाइलहरू, कमिट गर्छौ अब्जेक्टमा, त्यो चाहिँ अब्जेक्ट छ नि, ट्री अब्जेक्ट छ, ब्लब अब्जेक्ट छ, कमिट अब्जेक्ट छ नि, त्यो चाहिँ अब्जेक्ट्स भित्र स्टोर हुन्छ क्या। त्यो केमा हिँड्छ, अब्जेक्ट्स भित्र स्टोर हुन्छ होइन। अनि रेफ्समा चाहिँ के हुन्छ, तिमीहरू ब्रान्चहरू युज गर्छौ त्यो स्टोर हुन्छ। हेडमा चाहिँ अहिलेमा कुन ब्रान्चहरू भनेर थाहा हुन्छ, अहिले पछि तिमीहरूलाई ब्रान्च पढाउँछ, ओहो यो ब्रान्चको इन्फर्मेसन चाहिँ कुन ब्रान्चमा छु अहिले भनेर चाहिँ हेड भन्ने फाइलमा स्टोर भएको रहेछ है भनेर बुझ्नु। त्यो हेड भन्नेको फाइल हो, यहाँनिर यो सेतो फाइल हो, निलो फोल्डर हो, ठिक छ। सेतो हेड भन्ने फाइल छ, त्यहाँनिर चाहिँ लिटरली थाहा हुन्छ क्या कुन ब्रान्चमा छु अहिले, पछि कसैले ब्रान्च पढाउन अनि तिमीहरू सम्झिनु हेड भन्ने कुरामा ब्रान्च भन्ने स्टोर सबै डट गिट भित्रै छ इन्फर्मेसन। इन्डेक्समा चाहिँ अहिले स्टेजिङ एरियामा के छ त, त्यो चाहिँ कहाँ स्टोर हुन्छ भन्दा इन्डेक्स फाइलमा हुन्छ, बाइनरी फाइल हो, यसमा स्टोर भएको हुन्छ क्या। यो अहिले इन्डेक्सिङमा यो छ, स्टेजिङ एरिया है, इन्डेक्सिङ र स्टेजिङ भनेको एउटै हो। अहिले स्टेजिङ एरियामा यो फाइल छ भन्दा चाहिँ यहाँ स्टोर भएको हुन्छ है, ठिक छ। भनेर चाहिँ देखाइदिउँ धेरै टाइम लाग्ला यार अब। टाइम छैन होला, टाइम छैन, 5 मिनट टाइम छ भने देखाइदिन्छु, नत्र होइन सुन न, म क्लोजिङ गरिदिन्छु नि। सो के